ए ल पर्ख है त्यसो भए एक्सिस छ भने ल बस छ भने तिमीहरूले गर तिमीहरूको सिआर को हो हजुर म हो सर ल तिमीले नै गर सधैँ नै तिमीले नै गर है हजुर ए सर ल ओके ल अब तिमीलाई केटी ब्याकग्राउन्डमा अघि भनिहालेँ सो यो कोर्स थ्योरी अफ मेसिन्स एन्ड मेकानिजम्स भनेर राखेको छ यो अब तिमीले फर्स्ट पार्टमा पढिसकेको छौ त्यसको सेकेन्ड पार्ट र यो कोर्सको मेन कम्पोजिसन चाहिँ तिमीले जुन लास्ट सेमिस्टरमा पनि थ्योरी अफ मेसिन एन्ड मेकानिजमको फर्स्ट पेपर पढ्यो त्यसमा पनि मेकानिजमहरूको सर्टेन तिमीले भेलोसिटी एक्सेलरेसन फोर्स एनालाइसिसहरू गर्यो डिफ्रेन्ट टाइप अफ मेकानिजममा र त्यो फर्स्ट पेपरमा फोकस चाहिँ ग्राफिकल मेथडहरूमा धेरै थियो अब सेम मेकानिजमको रिमेनिङ पोर्सन फोर्स एनालाइसिस तर त्यो चाहिँ अब ग्राफिकल नभइकन मेनली एनालाइटिकल मेथडबाट फोर्स र एनालाइसिस गर्ने भेलोसिटी एक्सेलरेसन फोर्स सबै आइहाल्छ त्यो एनालाइटिकल वेबाट र त्यसपछि अरू रिमेनिङ पोर्सन चाहिँ मेकानिजमकै अरू सर्टेन फर्स्ट पेपरमा कभर नभएको डिफ्रेन्ट कमन टाइपको मेकानिजमहरू छ गभर्नर फ्लाइव्हिल सो तिनीहरूको फङ्सन त्योसँग रिलेटेड कन्सेप्चुअल कुराहरू र अब डाइनामिक कन्डिसनमा रन भइरहेको मेसिनहरूको ब्यालेन्सिङको पार्टहरू अनि अर्को एउटा रनिङ यो के भन्छ रोटेटिङ सिस्टममा आउने अर्को भेरी इम्पोर्टेन्ट इफेक्ट जाइरोस्कोपिक इफेक्ट भन्ने छ सो त्यो पार्ट छ तिमीहरूको यो सिलेबसको फर्स्ट हाफ पोर्सनमा अनि त्यसपछि रिमेनिङ हाफमा चाहिँ भाइब्रेसन रिलेटेड छ र सायद तिमीलाई शुभ सरले नै लिइरहनु भएको होला र तिमीले सरको क्लास सायद एटेन्ड पनि गरिसकेको छ होला हैन सो त्यो मेकानिजमको पोर्सन चाहिँ शुभ सरले नै कन्टिन्यू गर्नुहुन्छ तिमीहरूलाई अनि यो भाइब्रेसनको पार्ट चाहिँ मैले लिन्छु है सो यो कोर्सको objective चाहिँ mainly to provide basic concept for the dynamic response analysis of common machines and machine components or you can say common mechanism त्यसपछि यो फर्स्ट अब्जेक्टिभ चाहिँ somehow यो मेकानिजमको कोर्ससँग रिलेटेड भयो अब बाँकी चाहिँ टु मोडल अ गिभन सिस्टम फर ए भाइब्रेटरी रेस्पोन्स सो कुनै तिमीले कुनै सिस्टम कुनै मेसिन देख्यौ भने त्यो मेसिनको बिहेभियर भाइब्रेटरी बिहेभियरलाई रिप्रेजेन्ट गर्ने इक्वेसन तिमीले डिराइभ गर्छौ अथवा त्यो रियल सिस्टमको सिम्प्लिफाइड मोडल तिमीले बनाउँछौ सो तिमीलाई कुनै सिस्टमको भाइब्रेसनको एस्पेक्टबाट स्टडी गर्नु पर्यो भने अब त्यसलाई म्याथमेटिकल टर्ममा कन्भर्ट गर्नको लागि तिमीले कसरी मोडल गर्छौ सो त्यसको आइडिया तिमीलाई दिने र अब त्यो मोडल भनेको एउटा रियल सिस्टमको सिम्प्लिफाइड मोडल पनि हुनसक्छ अर प्रिसाइजली म्याथमेटिकल मोडल भन्यो भने त्यो चाहिँ गिभन सिस्टमलाई रिप्रेजेन्ट गर्ने म्याथमेटिकल इक्वेसन हामीले डिराइभ गर्छौँ र अब त्यो म्याथमेटिकल इक्वेसन त्यसलाई चाहिँ म्याथमेटिकल मोडल पनि भन्छ है अब त्यो म्याथमेटिकल मोडल तिमीसँग भइसक्यो भने त्यो भनेको चाहिँ त्यो सिस्टमलाई रिप्रेजेन्ट गर्ने इक्वेसन भयो सो त्यो इक्वेसनलाई तिमीले सोल्भ गर्छौ सो इक्वेसनलाई सोल्भ गर्दा जे एन्सर आउँछ त्यो भनेको चाहिँ सिस्टमको रेस्पोन्स भयो सो अब त्यो डिफ्रेन्ट टाइप अफ कमन सिस्टमको तिमीले इक्वेसन डिराइभ गरेपछि त्यसको त्यो इक्वेसनलाई सोल्भ गरेर सिस्टमको रेस्पोन्स क्यालकुलेट गर्छौ र त्यो रेस्पोन्स क्यालकुलेट गर्नको लागि सर्टेन केसमा अब सिस्टमको नेचर त्यो तिम्रो म्याथमेटिकल मोडल भनेको इक्वेसन कुन नेचरको आउँछ कहिलेकाहीँ तिमीले म्याथमेटिक्समा पढेको कन्सेप्टबाटै सोल्भ गर्न सक्छौ अब कहिलेकाहीँ चाहिँ तिमीले म्याथमेटिक्समा चाहिँ युजली स्ट्यान्डर्ड टाइप अफ इक्वेसनहरू मात्रै पढ्ने हो अब रियल सिस्टमको इक्वेसन तिमीलाई चाहेको फर्ममा नआउन सक्छ तिमीलाई जुन इक्वेसनको आइडिया छ त्यो फर्मेटमा नहुन सक्छ अब त्यस्तो टाइपको तिमीलाई जुन नलेज छ त्यो फर्मेटमा इक्वेसन छैन भने त्यस्तो केसमा तिमीले न्युमेरिकल मेथडहरू पनि युज गर्नुपर्ने हुनसक्छ सो अब त्यो रेस्पोन्स क्यालकुलेट गर्नको लागि प्रोग्रामिङ कसरी गर्ने त्यो पार्ट पनि यो कोर्समा सम्भव हामी टच गर्छौँ सो यो बेसिक अब्जेक्टिभ अफ द कोर्स भयो अब यो कोर्सको लागि कोर्स कन्टेन्ट अब यो म तिमीलाई खालि जस्ट यो डिस्प्ले मात्रै गरिदिएको हो मैले अघि पनि भनिहालेँ यो सुरुको पोर्सनहरू चाहिँ तिमीले पहिला पढेको मेकानिजमकै कन्टिन्युएसन हो अलमोस्ट यो च्याप्टर 1 चाहिँ तर यसमा हामी एनालाइटिकल मेथडमा अब बढी फोकस गर्छौँ त्यसपछि च्याप्टर 2 मा फ्लाइलको फङ्सन के हो यसको बेसिक डाइमेन्सनहरू कसरी डिजाइन गर्ने त्यो पार्ट छ सो त्यसपछि तिमीलाई अघि मैले भनेको
यो रोटेटिङ अथवा मोसनमा भएको सिस्टममा आउने अर्को एउटा इम्पोर्टेन्ट इफेक्ट डाइनामिक इफेक्ट, यसलाई जाइरोस्कोपिक इफेक्ट भन्छ। सो त्यो जाइरोस्कोपिक कपल कसरी जेनेरेट हुन्छ, यसले के इफेक्ट गर्छ भेहिकलको स्टेबिलिटी, 2 व्हील 4 व्हील 3 व्हील भेहिकलहरूमा यसको इफेक्ट के हुन्छ। सो त्यो पार्टको एनालाइसिस च्याप्टर 3 मा हेर्छौँ। सो त्यसपछि अब तिमीले हाइड्रो पावर पढेको भए कतै सुनिसकेको छ होला गभर्नर भन्ने। सो यो स्पिड कन्ट्रोलको लागि युज हुने मेकानिजम हो। सो यो गभर्नरको फङ्सन के हो, यो कुन कुन टाइपको हुन्छ, त्यसको पर्फर्मेन्स एनालाइसिस कसरी गर्ने, त्यो पार्ट हेर्छौँ। र त्यसपछि डिफ्रेन्ट टाइप अफ रेसिप्रोकेटिङ अर रोटेटिङ मास छ भने त्यसको डाइनामिक ब्यालेन्सिङ कसरी गर्ने, सो त्योसँग रिलेटेड कन्सेप्चुअल प्लस म्याथमेटिक्स यो च्याप्टर 5 मा राखेको छ। सो टोटल 10 वटा च्याप्टर छ यसमा एक्ज्याक्टली। सो सुरुको 5 वटा च्याप्टर चाहिँ यसरी यो समाउ तिमीले पहिला पढेको मेकानिजमसँगै रिलेटेड राखेको छ भने अब त्यसपछिको पोर्सनमा चाहिँ भाइब्रेसन छ। र अब यो टाइम वाइज वेट हेऱ्यो भने भाइब्रेसन च्याप्टरको नम्बर चाहिँ समाउ उस्तै छ। अब यो टाइम वाइज वेट हेऱ्यो भने चाहिँ भाइब्रेसनको स्लाइटली बढी छ होला। सो अब भाइब्रेसनको स्टार्ट चाहिँ च्याप्टर 6 बाट हुन्छ। सो यो कोर्स 2वटा पार्ट कम्पोज छ। अघि भनेको सुरुको पार्ट चाहिँ मेकानिजमकै कोर्समा हुन्छ मोस्ट अफ द अरू युनिभर्सिटीहरूको सिलेबसमा, र यो 6th बाट चाहिँ हाम्रो भाइब्रेसन छ। अब यो भाइब्रेसन र मेकानिजमको पोर्सन त्यो डिपेन्डेन्ट नभए चाहिँ हामीले इन्डिपेन्डेन्टली स्टार्ट गर्न सक्ने भएको भएर अब यो एकैचोटि मैले चाहिँ तिमीहरूलाई च्याप्टर 6 बाट सुरु गर्छु। अब सुरुको 1 to 5 चाहिँ तिमीहरूलाई शुभ सरले नै कभर गर्नुहुन्छ है। सो अब अघि तिमीहरूलाई भनिहालेँ कुनै पनि रियल सिस्टमको तिमीले भाइब्रेसनको एस्पेक्टबाट एनालाइसिस गर्न खोज्यो भने त्यो सिस्टममा भइरहेको इन्टरेक्सनलाई रिप्रेजेन्ट गर्ने तिमीले म्याथमेटिकल इक्वेसन डेभलप गर्न सक्छौ। सो अब त्यो म्याथमेटिकल इक्वेसन अर गिभन सिस्टमलाई रिप्रेजेन्ट गर्ने मोडल तिमीले बनाउँछौ। सो भाइब्रेसन एनालाइसिस गर्ने सिम्पलेस्ट मोडल भनेको सिङ्गल डिग्री अफ फ्रिडम मोडल। सो अब यो सिङ्गल डिग्री अफ फ्रिडम मोडलको रेफरेन्समा हामीले भाइब्रेसनको एनालाइसिस गर्ने प्रोसिड्युर सबै स्टडी गर्छौँ। फ्री भाइब्रेसन कसरी एनालाइसिस गर्ने, फोर्स्ड भाइब्रेसन कसरी एनालाइसिस गर्ने, ड्याम्प्ड भाइब्रेसन कसरी एनालाइसिस गर्ने, सिमिलरली अनड्याम्प्ड कसरी गर्ने, र त्यसको इफेक्टहरू सबै हामी स्टडी गर्छौँ। सो अब यो च्याप्टरमा रिलेटिभली यहाँ कन्टेन्ट पनि देखिहाल्यो, पोइन्टहरू अलि रिलेटिभली धेरै छ। सो यो मोडल चाहिँ सिम्पलेस्ट हो, तर यो सिम्पलेस्ट मोडलबाट तिमीले भाइब्रेसनको सबै टर्मिनोलोजीहरू, भाइब्रेसन एनालाइसिस गर्ने सबै प्रोसेसहरू यसबाट तिमीले बुझ्न सजिलो हुने भएको भएर यो फाउन्डेसनमा हामी अलि टाइम दिएर यसमा स्टडी गर्छौँ। र अब त्यो आइसकेपछि चाहिँ अब यो कन्टेन्टमा हामी गएपछि तिमीहरूलाई म डिफ्रेन्ट पोइन्टमा एक्जाम्पलहरू दिइहाल्छु। अब सबै सिस्टमको बिहेभियर तिमीले स्टडी गर्दाखेरि सबै सिस्टमलाई तिमीले सिङ्गल डिग्रीमै कन्भर्ट गर्न सक्छौ भन्ने होइन। सो सर्टेन केसमा सिङ्गल डिग्री अफ फ्रिडमले त्यसको रियल बिहेभियर नदिन सक्छ। अब त्यो तिमीले एज्युम गरेको मोडल र रियल बिहेभियर डिफ्रेन्स भयो भने अब तिम्रो मोडलले काम गरेन। अब तिमीले त्यसपछिको नेक्स्ट हायर मोडलबाट ट्राई गर्नुपर्छ। सो सिङ्गल डिग्री अफ फ्रिडमको जेनरल एक्सटेन्सन भनेको अब त्यसपछि नेक्स्ट 2 डिग्री अफ फ्रिडम सिस्टम आउँछ। सो अब यो 2 डिग्री अफ फ्रिडम सिस्टमको सिमिलरली हामी फ्री भाइब्रेसन एनालाइसिस कसरी गर्ने, फोर्स्ड भाइब्रेसन एनालाइसिस कसरी गर्ने, सिमिलरली ड्याम्प्ड कन्डिसन अनड्याम्प्ड कन्डिसन कसरी एनालाइसिस गर्ने। सो त्यो पार्ट फेरि हामी 2 डिग्री अफ फ्रिडम सिस्टममा हेर्छौँ। र अब त्यो 2 डिग्री अफ फ्रिडम सिस्टममा एउटा इम्पोर्टेन्ट भाइब्रेसन एब्जर्भर भन्ने कन्सेप्ट छ। सो त्यो कुराहरू यसमा डिस्कसन गर्छौँ। अब त्यसपछि 2 डिग्री अफ फ्रिडम सिस्टम पनि भइसकेपछि अब फर्दर त्यसको एक्सटेन्सन भनेको मल्टी डिग्री अफ फ्रिडम सिस्टम। सो 3 डिग्री अर हायर भयो भने त्यसको चाहिँ एनालाइसिस गर्ने मेथड अब म्याथमेटिक्स रिलेटिभली कम्प्लेक्स हुँदै जान्छ डिग्री अफ फ्रिडम जति इन्क्रिज भयो। सो त्यसपछि मल्टिपल डिग्री अफ फ्रिडम भयो भने त्यो केसमा युजली हामीले म्याट्रिक्स मेथड युज गर्छौँ। सो गिभन सिस्टमको बिहेभियरलाई म्याट्रिक्स फर्म इक्वेसनको फर्ममा कसरी कन्भर्ट गर्ने, र त्यो अनुसार अब यो भाइब्रेसन भन्नासाथ हामीले हेर्ने सिस्टमको युजली नेचुरल फ्रिक्वेन्सी कति हुन्छ अथवा गिभन फ्रिक्वेन्सीमा भाइब्रेसन हुँदाखेरि भाइब्रेसन एम्प्लिट्युड कति हुन्छ भनेर क्यालकुलेसन गर्ने हो। सो त्यो मल्टी डिग्री अफ फ्रिडम सिस्टममा चाहिँ यो तिमीले पहिला म्याथमेटिक्समा पढेको आइजन भ्यालु आइजन भेक्टर क्यालकुलेट गर्नुपर्छ। सो त्यो सिस्टमको बिहेभियरलाई रिप्रेजेन्ट गर्ने सर्टेन म्याट्रिक्स हामी डिराइभ गर्छौँ पहिले, अनि त्यो म्याट्रिक्सको आइजन भ्यालुले चाहिँ नेचुरल फ्रिक्वेन्सी दिन्छ, अनि आइजन भेक्टरले चाहिँ त्यो एम्प्लिट्युड रिलेटिभ एम्प्लिट्युडहरू दिन्छ है। सो यो पार्टहरू हामी हेर्छौँ। र अब यो टाइम भ्याएसम्म मोडल एनालाइसिस यो जेनरल फोर्स रेस्पोन्स भन्ने पार्ट छ, सो त्यो कुराहरू हेर्छौँ। अब त्यसपछि
च्याप्टर 9 मा चाहिँ अप्रोक्सिमेट न्युमेरिकल मेथड भनेर राखेको छ। यसको ब्याकग्राउन्ड मैले तिमीलाई अघि पनि अलिकति बनाइसकेको छु। तिमीले जुन गिभन सिस्टमको इक्वेसन अफ मोसन अर म्याथमेटिकल मोडल डिराइभ गर्छौ, त्यो म्याथमेटिकल मोडल पहिला म्याथमेटिक्समा पढेको कुनै एउटा स्ट्यान्डर्ड इक्वेसनसँग मिल्यो भने तिमीले डाइरेक्टली त्यो मेथड फलो गरेर सोल्युसन निकाल्न सक्छौ। तर अब तिमीले डिल गर्ने इच एन्ड एभ्री सिस्टमको इक्वेसन तिमीले म्याथमेटिक्समा पढेकोसँग ठ्याक्क फिट हुँदैन। सो अब त्यो फिट भएन र तिमीसँग क्लासिकल म्याथमेटिकल टेक्निक छैन भने अनि त्यो केसमा तिमीले एप्रोक्सिमेट मेथड युज गर्छौ। सो अब त्यो कमनली युज हुने एप्रोक्सिमेट मेथडको मैले लिस्ट दिएको छु। रेले मेथड, रेले रिज मेथड, डङ्कर्ली मेथड, म्याट्रिक्स इटरेसन मेथड भन्ने छ। त्यस्तै फाइनाइट डिफरेन्स मेथड छ। अब यो फाइनाइट डिफरेन्स यहाँ टर्मिनोलोजी तिमीलाई नयाँ लागे पनि इक्वेसन फोर मेथड भनेर जुन पहिला पढेको छु त्यो नै त्यसको फाइनाइट डिफरेन्स मेथड हो। र यो म्याट्रिक्स मेथड पनि तिमीले म्याट्रिक्सलाई त्यो इटरेसनबाट म्याट्रिक्स इटरेसनबाट यो आइजन भ्यालु आइजन भेक्टरहरू निकाल्ने सम्भव म्याथमेटिक्समा गरि पनि सकेको छ होला। सो अब त्यसैलाई हामीले भाइब्रेसनमा नेचुरल फ्रिक्वेन्सी क्यालकुलेट गर्नको लागि यो म्याट्रिक्स इटरेसन मेथड पनि युज गर्न सक्छौँ। सो अब सम्भव यसको म्याट्रिक्सको चाहिँ तिमीले फन्डामेन्टल पढिसकेको छ। अब त्यसलाई डाइरेक्टली भाइब्रेसनमा कसरी अप्लाई गर्ने भन्ने सेन्समा हामी यो पार्ट पनि स्टडी गर्छौँ। र त्यसपछि लास्ट च्याप्टरमा चाहिँ कन्टिन्युअस सिस्टम छ। सो अघि हामीले डिस्कसन गरेको सिङ्गल डिग्री अनि मल्टी डिग्री सिस्टमहरू भनेको चाहिँ त्यसलाई चाहिँ डिस्क्रिट सिस्टम भन्छौँ। त्यसमा चाहिँ सिस्टमको एनर्सिया इफेक्ट सर्टेन पोइन्टमा मात्रै प्रेजेन्ट भएको हुन्छ। अब कुनै सिस्टममा मास डिस्ट्रिब्युटेड छ भने त्यस्तो टाइपको सिस्टमलाई हामीले कन्टिन्युअस सिस्टम अर डिस्ट्रिब्युटेड सिस्टम पनि भन्छौँ। र अब त्यसको कमन एक्जाम्पलहरू यहाँ हेऱ्यो भने स्ट्रिङ, रड, साफ्ट, बिमहरू त्यसको एक्जाम्पल हो। सो अब यस्तो टाइपको कमन कन्टिन्युअस सिस्टमहरूको भाइब्रेसन इक्वेसन कसरी डिराइभ गर्ने र तिनीहरूको रेस्पोन्स क्यालकुलेट कसरी गर्ने भनेर हामीले हेर्छौँ। सो समहाउ अब यो तिमीहरूलाई कति टर्मिनोलोजी नयाँ पनि भयो होला, कति तिमीले पहिला सुनेको पनि थियो होला। समहाउ हामीले कुन डेप्थमा जान्छौँ, कति कभर गर्छौँ भन्ने कुरा तिमीहरूलाई मैले यहाँ यो अहिले आज सुरुकै क्लासमा देखाइदिनु खोजेँ होइन। सो तिमीहरूको सिलेबसको कम्पोजिसन सिम्पली सिङ्गल डिग्री अफ फ्रिडम सिस्टम, त्यसपछि 2 डिग्री, त्यसपछि मल्टी डिग्री, त्यसपछि एप्रोक्सिमेट मेथड र कन्टिन्युअस सिस्टम। यतिबाट तिमीहरूको यो सिलेबस बनेको छ। सो अब यसको लागि चाहिने बुकहरूमा यो मैले यहाँ धेरै बुकको लिस्ट चाहिँ राखिदिएको छु तिमीहरूलाई। अब मैले यो जुन मेटेरियल अहिले तिमीलाई डिस्प्ले गराइरहेको छु यो म इमिडिएटली क्लास सिद्धिनासाथ तिमीहरूको त्यो सिस्टममा राखिदिन्छु। सो यो मेरो मेटेरियल तिमीले इजिली पाइहाल्छौ। सो अब त्यो मैले क्लासमा कभर गरेको मेटेरियल प्लस कुनै एउटा बुक भयो भने तिमीहरूलाई सजिलो हुन्छ होइन। अब अहिले मोमेन्ट गाह्रो भएको भएर अब तिमीले बाहिर अथवा कलेजकै पनि लाइब्रेरीबाट खोज्ने भन्ने अप्सन तिमीहरूसँग छैन। सो त्यो भएको भएर अहिलेको लागि चाहिँ तिमीहरूले यो नेटमा सफ्ट कपीको लागि सर्च गर। यो अहिले मैले माथि हाइलाइट गरेको यो केलीको बुक, एसएस राव, यो थम्सन, यहाँ पछि यो भिपी सिंह। सो यो सबै बुकहरू सफ्ट कपी तिमीहरूले भेट्छौ पक्कै। सो अब तिमीसँग कुनै एउटा बुक भयो भने तिमीलाई सजिलो हुन्छ। अदरवाइज अब मैले दिएको मेटेरियल राम्ररी बुझ्यौ, म एक्सर्साइजहरू पनि सफिसियन्ट गराइदिन्छु, तिमीलाई आफैले गर्ने एक्सर्साइजहरू पनि दिन्छु। अब त्यो सबै राम्ररी गऱ्यौ, एक्सर्साइज पनि आफै गऱ्यौ, नबुझेको कुराहरू मसँग इन्टरेक्सन गऱ्यौ भने अब यसमा खासै केही प्रब्लम पर्दैन। तर अब कहिलेकाहीँ सेल्फ प्र्याक्टिस गर्ने भए चाहिँ अब मैले गराएको बाहेक अरू बुकको पनि एक्जाम्पलहरू हेर्ने, सेल्फ लर्निङ आफू गर्न त्यो एटेम्प तिमीहरू गर्ने भए चाहिँ यो बुकहरूले पनि तिमीलाई हेल्प गर्न सक्छ है। सो त्यो भएको भएर मैले यो हाइलाइट गरिदिएको चाहिँ मैले लिएको कन्टेन्ट अलिक बढी चाहिँ यो फर्स्टमा मिल्छ। तर अब सबै बुक योमा सफिसियन्ट एक्जाम्पलहरू पनि छ, हामीले पढ्ने जति कन्टेन्ट सबैले कभर पनि गर्ने भएको भएर तिमीसँग यहाँ भएको कुनै पनि एउटा बुक भयो भने हुन्छ। यो एक्ज्याक्टली यही अथवा तिमीले अरू कुनै भेट्यौ भने पनि मेकानिकल भाइब्रेसनको फन्डामेन्टल भएको कुनै एउटा बुक तिमीसँग भयो भने तिमीले सेल्फ लर्निङको लागि त्यसलाई युज गर्न चाहिँ सक्छौ। सो एटलिस्ट एउटा बुक चाहिँ ट्राई गर तिमीहरूले। अब तिमीहरूलाई अब तिमीहरू मभन्दा यङ जेनेरेसन, तिमीहरूलाई मलाई भन्दा धेरै यो चाहिँ थाहा हुनुपर्ने हो। तैपनि सम्भव तिमीहरूलाई थाहा छैन भने यो zen.lib भन्ने सुनेको छौ तिमीहरू कसैले युज गरेको छौ? छैन सर।
यो लाइब्रेरी जेनेसिस के भयो पीडीएफ ड्राइभ चाहिँ थाहा छ यो डाउनलोड गर्न हो ल तिमीहरू कसैले गरि पनि सकेको छौ जस्तो छ। सो यो अब जसलाई थाहा छैन उसले आजै अहिले यो क्लास सिधेपछि गुगलमा zen.lib भनेर सर्च गर्ने, त्यसपछि यो लिङ्क आउँछ त्यहाँ। सो त्यो लिङ्कमा तिमीलाई त्यो एउटा सर्च गर्ने विन्डो दिन्छ, त्यसमा तिमीले बुकको टाइटलबाट पनि सर्च गर्न सक्छौ, बुकको अथरको नेम दिएर पनि सर्च गर्न मिल्छ। सो zen.lib गुगलमा राख, अनि त्यो यो कम्प्लिट लिङ्कको नेम चाहिँ होइन, यो गुगलमा राखेर सर्च गरेपछि तिमीलाई zen.lib को लिङ्क गुगलबाट आउँछ, अनि त्यो लिङ्क क्लिक गर। त्यो लिङ्क क्लिक गरेपछि चाहिँ बुक सर्च गर्ने विन्डो आउँछ त्यसमा। अनि बुक सर्च गर्ने विन्डोमा तिमीले अथरको नामबाट पनि सर्च गर्न सक्छौ, बुकको टाइटलको नामबाट पनि सर्च गर्न सक्छौ। अब जस्तो तिमीले सिम्पली मेकानिकल भाइब्रेसन्स भनेर दियो भने एटलिस्ट यहाँ भएको सर्टेन बुकहरू तिमीले स्योर भेट्छौ। सो त्यसपछि भेटेको जति बुकहरू डाउनलोड गरेर राख। र अब तिमीलाई यो इन्फर्मेसन चाहिँ मेरो सब्जेक्टको लागि मात्र होइन, अरू सब्जेक्टको पनि तिमीलाई कुनै बुक अहिले नभएर पढ्न गाह्रो भइरहेको छ भने तिमी त्यो ट्राई गर, मोस्ट प्रोबेबल तिमीले भेट्न सक्छौ। तिमीले खोजेकै बुक नभेटे पनि सिमिलर केही न केही तिमीले भेट्छौ। सो धेरै टेक्स्ट बुक सफ्ट कपी यसमा छ। सो यो तिमीहरूले अब अहिले क्लास दिन साथै ट्राई गरेर यहाँ भएको बुकहरू जति भेट्छौ त्यो डाउनलोड गरेर राख। त्यो डाउनलोड गर्यो भने तिमीहरूलाई नै सजिलो हुन्छ है त। अब यो मैले यहाँ किन यो धेरै बुकको लिस्ट राखिदिएको भनेको चाहिँ मैले तिमीहरूको यो यसमा जुन न्युमेरिकलहरू गर्नुपर्छ त्यो एक्सर्साइजहरू डेभलप गर्दाखेरि अब मैले डाइरेक्ट कसैकोबाट सारेको चाहिँ छैन, तर समहाउ उस्तै खालको प्रब्लमहरू तिमीले यो बुकहरूमा पनि भेट्न सक्छौ। सो त्यो सेन्समा मैले यो सबै लिस्ट चाहिँ तिमीहरूलाई यहाँ राखिदिएको हो। सो तिमीहरूले कुनै एउटा यहाँ भएको भए पनि बेटर, नभएको भए पनि केही फरक पर्दैन, एटलिस्ट एउटा बुक र मैले क्लासमा दिने मेटेरियल युज गर्यो भने तिमीलाई पछिलाई चाहिने इन्फर्मेसन नलेज पनि कम्प्लिट हुन्छ, तिमीहरूलाई को पढाइ पनि यति भयो भने पुग्छ। ल अब त्यसपछि तिमीहरूलाई अघि भनिहालेँ, यसमा तिमीहरूले मेरो तिमीहरूले सुनिरहेको छौ मलाई? Yes, sir. यस सर। यहाँ नेटवर्कमा प्रब्लम भनेर मेसेज आयो मलाई, त्यो भएर केही प्रब्लम छ कि भनेर रिचेक गरेको मैले। सो यसमा अघि पनि भने अब यो भाइब्रेसन एक्ज्याक्टली पढ्ने भनेको फर्स्ट स्टेप तिमीले त्यसको थ्योरी एज्युम्सनहरू लिएर इक्वेसन डिराइभ गर्छौ। सो त्यो इक्वेसन डिराइभ गरेपछि त्यो इक्वेसन भनेको मोस्ट अफ द टाइम डिफ्रेन्सियल इक्वेसन नै आउँछ। सो अब त्यो डिफ्रेन्सियल इक्वेसनलाई सोल्भ गर्ने, अनि त्यो सोल्भ गरेर जे आउँछ त्यो एन्सरलाई हामीले रेस्पोन्स भन्ने हो। भनेपछि यो समहाउ म्याथमेटिकल पार्ट अलि धेरै नै आउँछ यसमा होइन। सो थ्योरी भन्दा त्यो इक्वेसनको सोल्युसन त्यो कुराहरू धेरै आउँछ यसमा। सो त्यो भएर यसमा तिमीहरूले न्युमेरिकलहरू प्र्याक्टिस गर्ने हुन्छ। सो त्यो असाइनमेन्ट तिमीहरूलाई डिभिजन गर्छु भनेर देखाउनु खोजेको। सिङ्गल डिग्रीमा अघि मैले भनिहालेँ यो अलिक टाइम लिएर हामी हेर्छौँ, किन भन्दाखेरि यसबाट हामीले सबै त्यो भाइब्रेसन एनालाइसिस गर्ने मेथोडोलोजीहरू के हो, यसको टर्मिनोलोजीहरू के हो, त्यो सबै यसबाट क्लियर गर्ने भएको भएर सुरुको असाइनमेन्टहरू चाहिँ मैले यो अनड्याम्पको एउटा, ड्याम्पको एउटा, फोर्सको एउटा गरेर सिङ्गल डिग्री अफ फ्रिडम सिस्टमबाट चाहिँ 3वटा असाइनमेन्ट बनाइदिएको छु। सो त्यसपछि चाहिँ समहाउ च्याप्टर वाइज 2 डिग्रीको एउटा, अब त्यो त्यसमै अनड्याम्प, ड्याम्प, फोर्स सबै छ। त्यस्तै गरी मल्टी डिग्रीको, अनि तिमीलाई अघि देखाएको जस्तै एप्रोक्सिमेट मेथडको एउटा र कन्टिन्युअस सिस्टमको एउटा गरेर टोटल यो भाइब्रेसनको पार्टबाट मात्रै मैले 7वटा असाइनमेन्टहरू दिन्छु तिमीहरूलाई। सो यो तिमीहरूले टाइमली त्यो डेडलाइनभित्र सब्मिट गर्नुपर्छ। र अब तिमीहरूलाई मैले त्यो असाइनमेन्ट दिँदाखेरि नै त्यो असाइनमेन्टको एन्डमा एन्सर पनि राखिदिएको हुन्छु। सो अब त्यो एन्सर भेरिफाई भयो भने तिमीले समहाउ आफैले ठिक छ भनेर बुझ्न सकिहाल्छौ। अब त्यो भएन भने चाहिँ जुनमा प्रब्लम छ त्यो मलाई सोधेर तिमीहरूले क्लियर गर्न सक्छौ। सो अब असाइनमेन्ट हुन्छ र 2वटा टेस्ट लिन्छु। सो त्यो अनुसार तिमीहरूको समहाउ यो 20 मार्क्सको इभ्यालुएसन, अब 20 भनेको फेरि मैले कन्भर्ट गर्दा 10-10मा गर्नु पर्ला होइन, बाँकी सुबोध सरको पार्टबाट हुन्छ। सो यो मेरो पार्टमा चाहिँ 2वटा टेस्ट लिन्छु र त्यो असाइनमेन्टहरूबाट अब सुरुको इभ्यालुएसन चाहिँ मैले 20मै गर्छु, अनि पछि त्यसलाई 10मा कन्भर्ट गरेर तिमीहरूको सुबोध सरलाई पठाइदिन्छु म, अनि उहाँले आफ्नो पार्ट राखेर तिमीहरूको इन्टर्नल कम्प्लिट गरिदिनुहुन्छ। र अब यो सँगै
तिमीहरूलाई मैले अघि पनि समहाउ ब्याकग्राउन्डमा भने यो भाइब्रेसन भनेको समहाउ पछि म्याथमेटिक्स नै हो डिफरेन्सियल इक्वेसन आउँछ त्यसलाई सोल्भ गर्ने अनि त्यो सोल्भको रिजल्ट के आउँछ त्यसको फिजिकल मिनिङ बताउने मात्रै काम हो सो अब यसमा यो म्याथमेटिक्स धेरै युज हुने भएको भएर तिमीले यो पार्ट चाहिँ मा तिमी कन्फिडेन्ट भयो भने तिमीलाई सजिलो हुन्छ भनेर मैले यहाँ गरिदिएको सो भाइब्रेसनको मोस्ट अफ द केसमा डिस्क्रिट सिस्टमको इक्वेसन भयो भने चाहिँ त्यो डिस्क्रिट सिस्टमको इक्वेसन चाहिँ सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसनले रिप्रेजेन्ट गर्छ नेक्स्ट यो सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसनको सोल्युसन कसरी गर्ने भन्ने तिमीलाई थाहा हुनु पर्यो है सो जस्तो तिमीले म्याथमेटिक्समा पहिला नि गरिरहेको छौ जस्तो एक्स डबल डट प्लस 3x डट प्लस 2x इज इक्वल टु साइन टी भन्ने सपोज कुनै इक्वेसन आयो भने ल अब यस्तो टाइपको इक्वेसनलाई सेकेन्ड अर्डर यो x को डबल डटसम्मको टर्म भएपछि यो सेकेन्ड अर्डर भयो अनि अब लिनियर भनेको बुझिहाल्छौ होला यो जुन x भनेको डिपेन्डेन्ट भेरिएबल भन्छ यसमा t चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल अनि तिमीले निकाल्ने सोल्युसन चाहिँ x एज अ फङ्सन अफ t तिमीले डिराइभ गर्छौ सो यो t इन्डिपेन्डेन्ट भेरिएबल x डिपेन्डेन्ट भेरिएबल सो अब लिनियर इक्वेसन भनेको चाहिँ यो डिपेन्डेन्ट भेरिएबलको लिनियर टर्म मात्रै यसमा प्रेजेन्ट छ भने जस्तो x डबल डटमा एउटा मात्रै x को टर्म भयो 3x डटमा पनि x को एउटा मात्रै टर्म भयो 2x मा पनि अगेन x को एउटा मात्रै टर्म छ अब यो साइन टी मा त x को टर्म छँदै छैन यस्तो टाइपको डिपेन्डेन्ट भेरिएबलको फर्स्ट अर्डर मात्रै प्रेजेन्ट छ भने त्यस्तो टाइपको इक्वेसनलाई लिनियर इक्वेसन भन्ने है अब यसको सट्टामा जस्तो x डबल डट इन्टु x प्लस 3x डट भन्ने टर्म आएको भए यो x डबल डट र x मल्टिप्लाई हुँदाखेरि x को क्वाड्रेटिक टर्म भयो सेकेन्ड अर्डरको टर्म भयो सो अब यस्तो टाइपको कुनै इक्वेसन देख्यो भने त्यो चाहिँ नन लिनियर इक्वेसन भयो भन्न खोजेको है अब यो म्याथमेटिक्स चाहिँ तिमीले पढिसकेको कुरा हो सो यस्तो टाइपको इक्वेसन अब यो पर्टिकुलर फङ्सनको मिनिङ के हो कम्प्लिमेन्ट्री फङ्सनको मिनिङ के हो त्यो एकचोटि तिमीले म्याथमेटिक्सबाट अब एकचोटि रिभिजन गर त्यो भयो भने तिमीलाई बुझ्न सजिलो हुन्छ अब यसको लागि चाहिने म बेसिकबाटै स्टार्ट चाहिँ गर्छु तिमीलाई एकैचोटि ल यो डिफरेन्सियल इक्वेसन तिमीलाई आइहाल्छ भनेर म अगाडि बढ्दैन त्यो हाम्रो यो भाइब्रेसनमा युज हुने अथवा आएको इक्वेसनहरूको चाहिँ म बेसिक्सबाटै तिमीलाई एक्सप्लेन गरिहाल्छु तर त्यसमै पनि तिमीले अझै मोर इफिसियन्टली बुझ्नको लागि तिमीले आफैले पनि एकचोटि यो सेकेन्ड अर्डर लिनियर डिफरेन्सियल इक्वेसन पहिला पढेकै एकचोटि रिभिजन गरेर त्यसमा फ्रेस भएर बस्यो भने तिमीलाई यो बुझ्न सजिलो हुन्छ अब त्यसपछि इनिसियल भ्यालु प्रब्लम भनेको यही प्रब्लम तिमीलाई सोल्भ गर्नको लागि आर्बिट्रेरी कन्स्ट्यान्ट आउँछ जेनरल सोल्युसनमा त्यो आर्बिट्रेरी कन्स्ट्यान्ट हटाउनको लागि तिमीलाई पर्टिकुलर इनिसियल कन्डिसन दिएको हुन्छ सो त्यो इनिसियल कन्डिसन दियो भने त्यो केसमा सोल्युसन कसरी निकाल्ने सो त्यो तिमीलाई समहाउ थाहा भयो भने तिमीलाई सजिलो हुन्छ भनेर यो भनेको है सो अर्को चाहिँ यो डिस्क्रिट सिस्टम भयो भने चाहिँ त्यसलाई अर्डिनरी डिफरेन्सियल इक्वेसनले रिप्रेजेन्ट गर्छ अब कन्टिन्युअस सिस्टम अघि जुन मैले बार स्ट्रिङ बिम भने सो कन्टिन्युअस सिस्टमको गभर्निङ इक्वेसन चाहिँ पार्सियल डिफरेन्सियल इक्वेसनको फर्ममा आउँछ भनेपछि तिमीले त्यो पहिला पढेको ल्याप्लास इक्वेसनहरू कतिको सम्झेको छौ सेकेन्ड अर्डर हिट ट्रान्सफरमा तिमीले पक्कै पढेको हुनुपर्छ सो त्यो त्यसमा मेनली त्यो सेपरेबल अफ भेरिएबल्स भन्ने टेक्निक युज गर्छौँ हामीले सो यो सेपरेबल अफ भेरिएबल सेपरेसन अफ भेरिएबल भन्ने मेथड तिमीलाई पार्सियल डिफरेन्सियल इक्वेसनमा पहिला म्याथमा पढेको चाहिँ छौ याद छ कि छैन त्यो एकचोटि रिभाइज गर अर अब म्याथमेटिक्सको पाइएन अहिले भने पनि तिमीले हिट ट्रान्सफरमा पढेको यो 2 डाइमेन्सनल कन्डक्सनतिर हुन त कतिको पढ्यौ तिमीले डेल स्क्वायर टी बाई डेल एक्स स्क्वायर इज इक्वल टु 0 अब 2 डाइमेन्सनल भयो भने डेल स्क्वायर टी बाई डेल एक्स स्क्वायर प्लस डेल स्क्वायर टी बाई डेल वाई स्क्वायर इज इक्वल टु 0 भन्ने टाइपको इक्वेसनलाई जुन यो सेपरेसन अफ भेरिएबल्सबाट सोल्भ गरेको हुन्छ सो त्यो कसरी गरेको छ एकचोटि रिभाइज गर सो त्यो रिकल गर्यो भने तिमीलाई कन्टिन्युअस सिस्टमको भाइब्रेसन बुझ्न सजिलो हुन्छ र त्यसपछि अघि तिमीलाई मैले भनिहालेँ डिस्क्रिट सिस्टमको पनि डिग्री अफ फ्रिडम भेरी हाई भयो भने हामीले यो डिफरेन्सियल इक्वेसनको सट्टा गभर्निङ डिफरेन्सियल इक्वेसन त आउँछ तर त्यो म्याट्रिक्स फर्ममा सिस्टम अफ डिफरेन्सियल इक्वेसन्स आउँछ त्यसलाई हामीले म्याट्रिक्स फर्ममा कन्भर्ट गरेर अनि म्याट्रिक्स मेथडबाट सोल्भ गर्छौँ सो त्यो भएर म्याट्रिक्सको जेनरल अपरेसनहरू म्याट्रिक्सको इन्भर्स निकाल्ने आइजेन भ्यालु आइजेन भेक्टर निकाल्ने प्रोसेस तिमीले एकचोटि रिभिजन गर्यो भने यो तिमीहरूलाई हेल्पफुल हुन्छ है सिमिलरली अब अर्को
तिमीले भाइब्रेसनमा जुन बीमको भाइब्रेसन रडको भाइब्रेसन पढ्छौ त्यो भाइब्रेसन पढ्नको लागि तिमीलाई बीम डिफ्लेक्सनको इक्वेसनहरू बीमले गर्दाखेरि आउने डिफ्लेक्सनहरू डिफ्रेन्ट टाइप अफ बीमको एन्डमा हुने रियाक्सनहरू कसरी दिने सिम्पली सपोर्टेड भयो भने यसको एन्डको रियाक्सनलाई तिमीले कसरी डिफाइन गर्ने त्यसको एन्डको रियाक्सनहरूलाई कसरी डिफाइन गर्ने क्यान्टिलिभर बीम छ भने कसरी डिफाइन गर्ने सो त्यो पार्ट तिमीलाई फ्रिक्वेन्टली अब बीम भाइब्रेसन युज गर्नु खोज्यो भने यो तिमीलाई चाहिहाल्छ सो त्यो भएकोबाट स्ट्रेन्थ अफ मेटेरियलबाट तिमीले यो डिफ्लेक्सन निकाल्ने प्रोसेस पनि र डिफ्रेन्ट टाइप अफ बीम अनुसार एन्ड रियाक्सन कस्तो हुन्छ सो त्यो पार्ट पनि तिमीले एकचोटि रिभाइज गर्यो भने तिमीहरूलाई यो कोर्स यो सबलाई सजिलो हुन्छ सो यो यतिसम्मको पार्ट चाहिँ यो सब्जेक्टको इन्ट्रोडक्सन भयो ल अब तिमीलाई यहाँबाट केही सोध्नु पर्ने छ भने एकचोटि भन मलाई के छ यो सम्ममा ठिक छ सर ल अब तिमीहरू इन जेनरल चाहिँ म्युट राख अब केही सोध्नु पर्ने भयो भने चाहिँ अनम्युट गरेर मलाई सोध्न सक्छौ है त कुनै पनि पोइन्टमा केही डाउट भयो केही कन्फ्युजन भयो भने मलाई सोध्नु अब तिमीहरूको रेगुलर क्लास सुरु भइ नै सकेको तिमीहरू फ्लोमा आइसकेको छौ नि होइन मैले कन्टेन्ट सुरु गरे हुन्छ यस सर ल अब मैले तिमीहरूलाई फर्स्ट च्याप्टरको यो 6th च्याप्टरको बिगिनिङको कन्टेन्ट सेयर गरिसकेँ यहाँ सो अघि भनेको सम्झेको छ भने यो फर्स्ट च्याप्टरको हेडिङ सरी यो फर्स्ट च्याप्टरको हेडिङमा चाहिँ च्याप्टर 6माबाट स्टार्ट गर्ने मैले भनिहालेँ सो च्याप्टर 6को हेडिङ चाहिँ भाइब्रेसन अफ सिङ्गल डिग्री अफ फ्रिडम सिस्टम्स भनेर राखेको छ सो अब हामी सुरु चाहिँ भाइब्रेसन पहिले डिफाइन गर्छौँ त्यसपछि भाइब्रेसनको कजेसहरू केले गर्दा मेकानिकल सिस्टमहरूमा भाइब्रेसन आउँछ त्यो हेर्छौँ र त्यसपछि भाइब्रेसनको इफेक्टहरू के हुनसक्छ सो अब एज ए मेकानिकल इन्जिनियर भाइब्रेसन भन्नासाथ एक सेन्समा हामीले अनवान्टेड क्वान्टिटी जस्तो लाग्छ तर सर्टेन केसमा सर्टेन डिभाइसहरू रन हुन चाहिँ फेरि भाइब्रेसन नभई हुँदैन सो भाइब्रेसन क्यान हेभ बोथ पोजिटिभ एन्ड नेगेटिभ इफेक्ट सो त्यो भाइब्रेसनको नेगेटिभ इफेक्टहरू के हो सिमिलरली त्यसको पोजिटिभ अरू भाइब्रेसन युज भएर रन हुने डिभाइसहरू के छ त्यो एक्जाम्पल पनि हेर्छौँ सो यो र अब मेरो यो पढाउने तरिका चाहिँ तिमीहरूलाई अब फर्स्ट टाइम भएको भएर त्यो पनि एक्सप्लेन गर्छु है सो यो मैले जहिले पनि यो स्लाइडहरू बनाउँदाखेरि त्यो धेरै ठुलो लेन्दी फाइल बनाउँदिनँ म सो त्यो करिकुलमको तिमीहरूको सिलेबसको त्यो कन्टेन्टलाई सकेसम्म सानो टुक्रामा डिभाइड गर्छु म अनि त्यो इच टुक्राको लागि एउटा पावर पोइन्ट बनाउँछु र त्यो इच पिस अफ करिकुलम भनौँ होइन इच कन्टेन्ट चाहिँ यो टपिक मैले सबभन्दा सानो टुक्रामा टपिक्सलाई डिभाइड गर्छु र त्यो इच टपिकबाट तिमीहरूलाई के सिकाउनु खोजेको हो भनेर यसरी फर्मली स्टेट गर्छु जस्तो अहिले यो फर्स्ट अहिले जुन पावर पोइन्ट मैले तिमीलाई सेयर गरिरहेको छु यो पावर पोइन्टबाट मैले तिमीलाई स्पेसिफिकली यो 3वटा पोइन्ट बुझाउन खोजेको फर्स्ट आफ्टर दिस सेसन यु विल बी एबल टु डिफाइन भाइब्रेसन सो यो पढेपछि तिमी भाइब्रेसन डिफाइन गर्न सक्ने बन्छौ भन्ने एउटा अब्जेक्टिभ भयो सेकेन्ड अब्जेक्टिभ आफ्टर दिस सेसन यु विल बी एबल टु अन्डरस्ट्यान्ड अर यु विल बी एबल टु एक्सप्लेन द कजेस अफ भाइब्रेसन तिमीले भाइब्रेसन केले गर्दा हुने रहेछ भनेर बुझ्न सक्छौ भन्ने अर्को अब्जेक्टिभ भयो यसको अनि फाइनली यु विल बी एबल टु अन्डरस्ट्यान्ड द इफेक्ट अफ भाइब्रेसन सो भाइब्रेसनको पोजिटिभ इफेक्टहरू के छ नेगेटिभ इफेक्टहरू के छ त्यो तिमीले यो सेसनबाट बुझ्न सक्छौ सो यो एउटा स्लाइड अब यसको लागि टाइम त्यो 1 पिरियड नै नलाग्न पनि सक्छ अब यो सिद्धियो भने फेरि अर्को स्लाइड सुरु गर्छु म सो मैले तिमीलाई बताउनु खोजेको मेरो मेथड चाहिँ म यो सानो स्लाइडहरू बनाउँछु र त्यो इच स्लाइडमा तिमीलाई के बुझाउनु खोजेको यसरी स्टेट गरिदिन्छु अनि अब यो जे मेरो अब्जेक्टिभ जे थियो तिमीलाई मैले जे बुझाउन खोजेको हो त्यो अनुसारको कन्टेन्ट मैले यहाँ राख्छु हैन
अनि अब यो कन्टेन्ट तिमीलाई अहिले म फेरि एक्सप्लेन गरिहाल्छु। सो यो एक्सप्लेन गरिसकेपछि फेरि एन्डमा म तिमीलाई यो डिस्प्ले गर्छु। तिमीलाई मैले अघि अब्जेक्टिभ जे राखेको थिएँ त्यो अब्जेक्टिभ तिमीले बुझ्यो कि बुझेनौ भनेर तिमीले यहाँबाट सेल्फ इभ्यालुएसन गर्न सक्छौ। जस्तो त्यो सेसन पढिसकेपछि म तिमीलाई सोध्छु नै हो। सो तिमीले डिफाइन भाइब्रेसन, सो अब तिमीहरू आफैले आफ्नो आफ्नो इभ्यालुएसन गर्छौ म भाइब्रेसन डिफाइन गर्न सक्छु कि सक्दिनँ भनेर। सो तिमीले डिफाइन गर्न सक्यौ भने फर्स्ट पोइन्ट भयो। त्यस्तै गरी अब भाइब्रेसन कसरी एक्जिस्ट गर्छ सिस्टममा भनेर मैले त्यहाँ कन्टेन्टमा एक्सप्लेन गरेको छु, त्यही अनुसारको तिमीलाई यहाँ सोधेको। र त्यस्तै गरी कमन कजेज के हुन्छ त्यो लिस्ट गर्न सक्छौ भनेर सोध्छु। सो तिमीलाई त्यो कजेजहरू याद भयो भने अथवा बुझ्यौ तिमीले भने भइहाल्यो। सिमिलरली एक्सप्लेन द अनडिजायर्ड एन्ड डिजायर्ड इफेक्ट्स अफ भाइब्रेसन भन्ने क्वेसन। सो यो स्लाइड पढेर तिमीले यो 4वटा क्वेसनको एन्सर गर्न सक्यौ भने चाहिँ तिमीले यो स्लाइड बुझ्यौ भन्ने थाहा हुन्छ है। सो यसरी एभ्री स्लाइड नै म यसरी जान्छु भनेर तिमीलाई मैले फर्स्ट मेरो तरिका भने। सो फर्स्टमा अब्जेक्टिभ स्टेट गर्छु, त्यो अब्जेक्टिभ अनुसारको कन्टेन्ट तिमीलाई एक्सप्लेन गर्छु, अनि त्यसपछि एन्डमा तिमीले त्यो क्वेसन हेरेर तिमीले आफ्नो इभ्यालुएसन आफै गर्न सक्छौ। सो त्यो स्लाइड पढेर तिमीले त्यो एन्डमा राखेको क्वेसनहरू एन्सर गर्न सक्यौ भने तिमीले यो साइड बुझेको छौ भनेर स्योर भयो हुन्छ। सो त्यसरी इच स्लाइड यो वेमा म अगाडि बढाउँछु है त। ल अब आज फर्स्ट यो स्लाइड हेर्ने भए यसको अब्जेक्टिभ मैले अघि पनि तिमीलाई यो मेरो स्टाइल यो हो भनेर बताउँदाखेरि तिमीलाई सम्म यो मैले बताइहालेँ। सो यो फर्स्ट सेसनको अब्जेक्टिभ भाइब्रेसन डिफाइन गर्ने, भाइब्रेसनको कजसँग फ्यामिलियर हुने र भाइब्रेसनको इफेक्टसँग फ्यामिलियर हुने। सो लेट अस फर्स्ट स्टार्ट विथ डिफिनेसन अफ भाइब्रेसन। सो तिमीले फिजिक्समा भाइब्रेसन भन्दा अर्को वर्ड असिलेसन पनि सुनेको छौ। अब यो भाइब्रेसन पनि तिमीले फर्मली नपढे पनि सुन्दै नसुनेको टर्मिनोलोजी होइन, एब्सोल्युटली नयाँ वर्ड होइन तिमीहरूको लागि। सो तिमीहरूको अब अहिलेसम्मको अन्डरस्ट्यान्डिङको बेसिसमा हाउ डु यु डिफाइन अ भाइब्रेसन, वाट डु यु मिन बाई अ भाइब्रेसन भन तिमीहरू कसैले तिमीहरूको अहिलेसम्मको अन्डरस्ट्यान्डिङ अनुसार के हो त भाइब्रेसन भनेको, के लाग्छ तिमीलाई? Oscillation. What do you mean by an oscillation? Varied motion. To and from motion. To and from motion. Okay, good. So, कुनै पनि अब्जेक्ट को आफ्नो एउटा स्टेबल पोजिसन हुन्छ, त्यसलाई स्ट्याटिक पोजिसन भन्ने। र त्यो स्ट्याटिक पोजिसनबाट तिमीले त्यो अब्जेक्टलाई डिस्टर्बेन्स दियो भने त्यो अब्जेक्ट इन जेनरल टु एन्ड फ्रोमा हुन्छ त्यसमा। सो त्यो फ्रो मोसन टु एन्ड फ्रो मोसन अबाउट इट्स इक्विलिब्रियम पोजिसन भन्नु पर्यो है। स्टेबल इक्विलिब्रियम पोजिसनको अबाउटमा टु एन्ड फ्रो मोसनलाई भाइब्रेसन भन्ने। त्यसको सिम्पल एक्जाम्पल तिमीले पहिलेदेखि पढेको कुनै पेन्डुलमलाई तिमीले भर्टिकली छोडिदियो भने त्यो भर्टिकली तिमीले छोडेसम्म स्टेबल भएर बस्छ। तर अब त्यसलाई तिमीले त्यो भर्टिकल पोजिसनबाट स्लाइटली रोटेट गरेर छोडिदियो भने अनि त्यसमा असिलेसन हुन्छ। सो त्यो असिलेसनको नेचर चाहिँ के भयो त? त्यो असिलेसन जहिले पनि त्यो सुरुमा बसेको जुन भर्टिकल पोजिसन छ त्यसको अबाउटमा हुन्छ। सो त्यो भर्टिकल एक्सिसको अबाउटमा तिमीलाई अब मैले यहाँ फिगर पनि स्केच गरेर एकचोटि देखाउँछु। जस्तो कुनै एउटा पेन्डुलम भर्टिकली तिमीले यहाँ सस्पेन्ड गरेर छोडिदिएको छौ भने इन जेनरल तिमीले यसलाई डिस्टर्बेन्स नदिएसम्म यो यही पोजिसनमा स्टेबल भएर बस्छ। सो दिस भर्टिकल पोजिसन इज स्ट्याटिक पोजिसन, इट इज इट्स स्ट्याटिक इक्विलिब्रियम पोजिसन। तर अब यो स्ट्याटिकली इक्विलिब्रियममा भएको पेन्डुलमलाई अब तिमीले पहिला पढेको जस्तो यो कर्ड नै हुनुपर्छ भन्ने छैन। भेरी लो क्रस सेक्सन भएको रिजिड बार नै पनि हुनसक्छ, अनि एन्डमा तिमीले मेटल स्पेयर राख्दियो। सो अब यो रिजिड बारलाई तिमीले यहाँसम्म डिस्प्लेस गरिदियो, यो बललाई तिमीले होल्ड गरेर यो पोजिसनमा लग्यो। अब तिमीले छोडिदियो भने अब यो टु एन्ड फ्रो मुभ हुन थाल्छ। सो यो टु एन्ड फ्रो मोसन के हुन्छ त? अबाउट इट्स इक्विलिब्रियम पोजिसन। सो टु एन्ड फ्रो मोसन अफ एनी object about its static equilibrium position is called vibration. So simple definition, to and fro motion
अफ एनी बडी रिजिड बडी भन्न खोजेको होइन एनी बडी अर अ सिस्टम अबाउट इट्स इक्विलिब्रियम पोजिसन इज कल्ड भाइब्रेसन भन्ने र अब अघि मैले पनि युज गरेको थिएँ तिमीहरूको साथी पनि एकजनाले युज गर्यो सो भाइब्रेसन इज समटाइम्स अल्सो कल्ड एन असिलेसन सो अब भाइब्रेसन र असिलेसनलाई सम हाउ सिनोनिम्स जसरी पनि युज गरेर हुन्छ तर अब अलि डेप्थमा तिमीहरू गयो भने यसलाई डिफ्रेन्स नै गर्नु पर्यो भने चाहिँ मिनिङ के हो भने असिलेसन भनेको युजुअली पेरियोडिक हुन्छ रेगुलर प्याटर्नको हुन्छ तर अब भाइब्रेसन भनेको ऱ्यान्डम नेचरको पनि हुनसक्छ भाइब्रेसन मेबी पेरियोडिक अर अपेरियोडिक दुवै हुनसक्छ तर असिलेसन भनेको चाहिँ कन्स्ट्यान्ट एम्प्लिट्युडमा यो जस्तो यो इक्विलिब्रियम पोजिसन भयो भने असिलेसन हुँदाखेरि चाहिँ यो लेफ्टतिर जति आयो राइटतिर त्यति नै स्विङ हुन्छ भन्ने खालको र त्यो लेफ्ट इक्विलिब्रियमबाट लेफ्ट एक्सट्रिममा आउन जति टाइम लाग्यो इक्विलिब्रियमबाट राइट एक्सट्रिममा जानु पनि त्यति नै टाइम लाग्छ भन्ने टाइपको त्यस्तो रेगुलर प्याटर्नमा भयो भने त्यसलाई युजुअली असिलेसन भन्ने तर अब भाइब्रेसन पछि हामी डिफ्रेन्ट सिस्टमको हेर्छौँ अब कुनै अब्जेक्टमा इम्प्याक्टले गर्दा भाइब्रेसन आयो भने त्यो इम्प्याक्टको भाइब्रेसन ट्रान्जिएन्ट भएर डिके भएर पनि जान सक्छ सो त्यसले गर्दाखेरि भाइब्रेसन इन जेनरल चाहिँ इट क्यान बी पेरियोडिक अर अपेरियोडिक पेरियोडिक नभएकोलाई अपेरियोडिक भन्छ होइन अर इट मे बी ट्रान्जिएन्ट भेरी सर्ट इन्टरभलसम्म एक्जिस्ट भएर गयो भने त्यसलाई ट्रान्जिएन्ट भन्छ सो असिलेसन भनेको चाहिँ युजुअली कन्स्ट्यान्ट एम्प्लिट्युडमा सधैँ भइरहने रेगुलर टाइपको भाइब्रेसनलाई चाहिँ युजुअली असिलेसन भन्ने तर अब कहिलेकाहीँ फिजिक्ससम्म पढुन्जेल तिमीहरूले यो दुईवटा सिनोनिम्स जस्तै गरी पनि युज गरेर आउँछ ल अब सिम्पल तिमीलाई डिफिनेसन मात्रै गराउनु पर्ने छ भने फर्स्ट अब्जेक्टिभ यहीँ नै सिद्धिहाल्यो है सो भाइब्रेसन भनेको सिम्पल तिमीले अब सम्झिन सकिहाल्छ होला टु एन्ड फ्रो मोसन अफ एनी अब्जेक्ट अबाउट इट्स इक्विलिब्रियम पोजिसन इज कल्ड भाइब्रेसन एन्ड द युजुअली रेगुलर प्याटर्न अफ भाइब्रेसन इज अल्सो कल्ड एन असिलेसन र अब कुनै पनि सिस्टममा भाइब्रेसन किन हुन्छ त भनेर हेऱ्यो भने अब यो भाइब्रेसन यो पेन्डुलममा हुने भाइब्रेसन चाहिँ युजुअली यो ग्राभिटेसनल फोर्सले गर्दा हुन्छ होइन सो अब हामीले यो मेकानिकल सिस्टममा हेर्ने भाइब्रेसन चाहिँ युजुअली यो ग्राभिटेसनल इफेक्ट भन्दा पनि हामीले अरू सिस्टमको अरू बिहेभियर यसमा स्टडी गर्छौँ जस्तो मैले यसलाई तिमीलाई अघि भनेको यो बार छ अब यहाँ स्फियर छैन सो कुनै एउटा रिजिड बार छ यो रिजिड बार यो अप्पर एन्डमा फिक्स छ तिमीले यो बारलाई सर्टेन फोर्स लगाएर पुल गर्यो भने यो बारमा सर्टेन बेन्डिङ हुन्छ होला सो अब यसलाई सम अमाउन्टमा टु सम एक्सटेन्ट तिमीले बेन्डिङ गरेर अब तिमीले यसलाई सडनली छोडिदियो भने अगेन यो बार यो इक्विलिब्रियम पोइन्टको अबाउटमा असिलेसन गर्छ सो यो असिलेसनको एक्जाम्पलमा तिमीले हेरेर भन्यो भने असिलेसन कसरी आउँछ त भन्दाखेरि सो एनी सिस्टम ह्याभिङ इनर्सिया एन्ड इलास्टिसिटी आर क्यापेबल अफ भाइब्रेसन यो भेरी रिजिड भएर तिमीले फोर्स दिँदा पनि यसलाई बेन्ड गर्नै नसकेको भए यसमा भाइब्रेसन हुँदैन थियो होला त्यो स्ट्याटिक पोजिसनमै बसिरह्यो सो यसमा भएको इलास्टिसिटीले गर्दा तिमीले यसलाई बेन्ड गर्यो सो त्यो बेन्ड गरेर तिमीले छोडिदिँदाखेरि यो आफ्नो इक्विलिब्रियम पोजिसनको अबाउटमा भाइब्रेसन भएर बस्छ सो यो फिचर अब मेकानिकल केसमा चाहिँ मोस्ट अफ द टाइम हामीले यो नेचरको भाइब्रेसन स्टडी गर्ने भएको भएर यहाँ लेखेको यो स्टेटमेन्ट बुझिहाल्छ होला सो एनी सिस्टम ह्याभिङ इनर्सिया एन्ड इलास्टिसिटी आर क्यापेबल अफ भाइब्रेसन अब अगेन तिमीलाई मैले अघि एक्सप्लेन गर्दा भनिहालेँ यो अब्जेक्टलाई तिमीले केही डिस्टर्बेन्स गरेनौ भने यो फर एभरलाई आफ्नो इक्विलिब्रियम पोजिसनमै बसिरहन्छ तर अब तिमीले यसलाई केही डिस्टर्बेन्स दियौ भने अनि यो टु एन्ड फ्रो मोसनमा भाइब्रेट गर्ने हो है सो त्यही फिचरलाई यहाँ लेख्नु खोजेको सो भाइब्रेसन इज इनिसिएटेड व्हेन अ बडी ह्याभिङ इनर्सिया इज डिस्प्लेस्ड फ्रम इट्स इक्विलिब्रियम पोजिसन ड्यु टु सम एक्सटर्नल डिस्टर्बेन्सेस सो तिमीले यो इक्विलिब्रियम पोजिसनमा भएको अब्जेक्टलाई सर्टेन डिस्टर्बेन्स दियौ भने that object will undergo vibration. अब यही एक्जाम्पलमा हेर तिमीले यसलाई सर्टेन पुल दिएर बेन्ड गरायो भने भनेको थिएँ मैले होइन बेन्ड गरायो भने अब यो इलास्टिक अब्जेक्टमा सर्टेन फोर्स क्रिएट भयो त्यसलाई अब स्ट्रेन एनर्जी भन्छौँ हामीले अनि जुन त्यसलाई फोर्समा कन्भर्ट गर्यो भने त्यसलाई रेस्टोरिङ फोर्स भन्छ सो अब यसलाई तिमीले बेन्ड गरेर छोडिदियो भने यहाँभित्र भएको इन्टरनल रेजिस्टेन्स त्यो रिस्टोरिङ फोर्सले चाहिँ यसलाई फेरि इक्विलिब्रियम कन्डिसनमा लैजान खोज्छ तर अब यो सर्टेन मोमेन्टम यहाँबाट तिमीले सडनली छोड्दाखेरिको जुन त्यो मोमेन्टम छ त्यो मोमेन्टमले गर्दाखेरि यो जान चाहिँ इक्विलिब्रियमसम्म खोज्ने हो तर
त्यो मोमेन्टमले गर्दाखेरि यो फेरि यो इक्विलिब्रियम स्टेज पनि क्रस भएर अर्को साइडमा पनि जान्छ। सो अब यसरी यो तिमीले जुन पोजिसनमा स्ट्याटिक पोजिसनमा यसलाई हेऱ्यो भने यसको स्ट्रेन एनर्जी जुन स्टोर भएको पोटेन्सियल एनर्जी भन्छ, पोटेन्सियल एनर्जी 0 भयो। अब तिमीले यसलाई बेन्ड गरेर म्याक्सिमम बेन्डिङ तिमीले कति गर्न सक्छौ त्यो पोइन्ट भनेको म्याक्सिमम पोटेन्सियल एनर्जी भएको पोइन्ट भयो। अनि त्यो तिमीले छोड्ने पोइन्टमा रिलिज गर्नुभन्दा अगाडि यो रेस्टमा हुने भएको भएर तिमीले यो रिलिज गरेको इन्स्ट्यान्टमा चाहिँ यसको पोटेन्सियल एनर्जी अर स्ट्रेन एनर्जी म्याक्सिमम हुन्छ, काइनेटिक एनर्जी 0 हुन्छ। अब तिमीले यसलाई छोडिदिएपछि यसमा भएको जुन पोटेन्सियल एनर्जी छ त्यो अब काइनेटिक एनर्जीमा चेन्ज भयो। सो अब काइनेटिक एनर्जीमा चेन्ज हुँदा जब यो इक्विलिब्रियम स्टेज क्रस गर्छ त्यो पोइन्टमा चाहिँ यसको काइनेटिक एनर्जी चाहिँ फेरि अब म्याक्सिमम हुन्छ, पोटेन्सियल एनर्जी 0 हुन्छ। अनि फेरि अर्को साइडमा गयो भने अर्को साइडको एक्सट्रिम एन्डमा यसको फेरि पोटेन्सियल एनर्जी म्याक्सिमम, काइनेटिक एनर्जी 0 हुन्छ। अनि फेरि त्यो एनर्जी अब काइनेटिकमा चेन्ज भएर फेरि मोसनमा भएर यसरी टु एन्ड फ्रो वेमा यो अब्जेक्टको असिलेसन हुन्छ है। सो अब यहाँ कतिको बुझ्छौ यो देखाउन खोजेको। रिस्टोरिङ विच इज अल्सो कन्जर्भेटिभ फोर्स इज डेभलप ड्यू टु इलास्टिसिटी अफ द सिस्टम। सरी, रिस्टोरिङ फोर्स डेभलप हुन्छ अनि त्यो फोर्सले सिस्टमलाई त्यो इक्विलिब्रियम स्टेजमा पुल गर्छ। तर अब त्यो पुल गर्ने प्रोसेसमा त्यो सिस्टममा एनर्जी इफेक्ट तिमीलाई थाहा छ त्यसो मोसनमा भएको अब्जेक्ट मोसनमा बसिरहनु खोज्छ, त्यसलाई रोक्नलाई तिमीले इफोर्ट लगाउनु पर्छ। सो अनि रेस्टमा भएकोलाई मोसनमा लैजानु पर्यो भने तिमीले इफोर्ट लगाउनु पर्छ। जस्तै तिमीले यहाँबाट हाई इलास्टिक एनर्जी भएकोलाई सडनली रिलिज गरिदिँदाखेरि त्यो यो पोइन्टमा गएर पनि स्टेबल हुन सक्दैन, त्यो मोमेन्टमले गर्दाखेरि यसलाई अर्को साइडमा पनि क्यारी गर्छ। सो अनि त्यो क्यारी गर्ने प्रोसेसमा अघि तिमीलाई भनेको जस्तै इक्विलिब्रियम पोजिसनमा चाहिँ पोटेन्सियल एनर्जी मिनिमम, काइनेटिक एनर्जी म्याक्सिमम हुन्छ। अनि फेरि यो एक्सट्रिम एन्डमा पुग्यो भने एक्सट्रिम एन्डमा पुग्दा यसको पोटेन्सियल एनर्जी म्याक्सिमम, काइनेटिक एनर्जी 0 हुन्छ। अनि त्यो भएपछि फेरि यो रिटर्न ब्याक आउँछ। सो यसरी टु एन्ड फ्रो मोसन यसमा कन्टिन्यू भयो भने यसमा अब भाइब्रेसन एक्जिस्ट गर्छ। अब थ्योरिटिकली त्यसमा कुनै पनि एनर्जी लसेस छैन भने, एनर्जी डिसिपेसन भएन भने थ्योरिटिकली भाइब्रेसन अब सधैँलाई एक्जिस्ट भइरहन्छ। तर अब रियल प्र्याक्टिसमा अब यही यो बारको बेन्डिङ मैले भन्यो भने पनि तिमीलाई यो बेन्डिङको बारको आफ्नो इन्टरनल रेजिस्टेन्सले सर्टेन एनर्जी लसेस हुन्छ। सो त्यसले गर्दाखेरि तिमीले सुरुमा यसलाई एक्सटर्नल इम्प्याक्ट दिएर भाइब्रेसन गरायो भने पनि सर्टेन इन्टरभल पछि त्यो रेस्टमा आउँछ। सो यहाँ इम्फेसिस दिन खोजेको चाहिँ त्यसमा कुनै पनि टाइपको डिसिपेटिभ फोर्सेस छैन भने चाहिँ द्याट टु एन्ड फ्रो मोसन विल कन्टिन्यू भन्न खोजेको। ठिक छ, यो पेजमा भएको इन्फर्मेसनमा मैले एक्सप्लेन गरेँ। तिमीलाई केही प्रब्लम छ भने सोध, नभए अब अर्को स्लाइड अर्को पेज देखाउँछु। यो कसरी लिने? तिमीहरू सबै साइलेन्ट भएको, सबै बुझेको हो? Yes, sir. ओके, त्यो भयो। अब नेक्स्ट स्लाइड, नेक्स्ट पेजमा जान्छु म। ल, अब मैले यो पार्ट नि तिमीलाई अघि त्यहाँ एक्सप्लेन गरिसकेँ। सो अब आइडियली त्यहाँ डिसिपेसन छैन, एनर्जी लस छैन भने चाहिँ भाइब्रेसन सधैँलाई एक्जिस्ट भइरहने भयो। तर अब रियालिटीमा सर्टेन डिसिपेटिभ फोर्सेस हुन्छ। सो त्यसले गर्दाखेरि भाइब्रेसनको एम्प्लिट्युड घट्दै जान्छ र सर्टेन टाइम इन्टरभल पछि इट कम्स टु इट्स इक्विलिब्रियम पोजिसन। अब तर अब कहिलेकाहीँ भाइब्रेसन एक्जिस्ट गराइरहनु पर्यो भने ड्याम्पिङले चाहिँ त्यसलाई रेस्टमा ल्याउनु खोज्छ। अब हामीले अपोजिट त्यसमा सर्टेन एक्सटर्नल फोर्सेसहरू एड गरिदियौँ भने चाहिँ त्यो फोर्सको हेल्पबाट वी क्यान कन्टिन्यू असिलेसन। यहाँ फेरि लेख्न खोजेको चाहिँ सो इट मे अन्डरगो कन्टिन्युस टु एन्ड फ्रो मोसन एज लङ एज द एक्सटर्नल डिस्टर्बेन्स कन्टिन्युस। सो तिमीले त्यहाँ लस हुँदा हुँदै पनि त्यो लसभन्दा धेरै अमाउन्टको एनर्जी एड गरिदियो एक्सटर्नल डिस्टर्बेन्सबाट भने सो त्यो केसमा चाहिँ ड्याम्पिङ हुँदा हुँदै पनि भाइब्रेसन कन्टिन्यू हुनसक्छ भनेर यो एउटा फिचर यहाँ एड गरिदिएको है। सो अब त्यही कुरालाई यहाँ दुईवटा कमन एक्जाम्पलबाट एक्सप्लेन गर्न खोजेको हेर। यो मैले तिमीलाई अघि पनि स्केच गरेर देखाएँ। सो यो सिम्पल पेन्डुलमलाई तिमीले कुनै पनि डिस्टर्बेन्स गरिदिएको छैन भने यो सधैँ आफै बस्ने पोजिसन, यो भर्टिकली स्ट्रेट भएर बस्ने पोजिसन हो। सो यसलाई चाहिँ यसको स्ट्याटिक इक्विलिब्रियम पोजिसन भन्ने। अब यो स्ट्याटिक इक्विलिब्रियम पोजिसनबाट मैले यसलाई डिस्प्लेस गरिदिएँ भने यो पेन्डुलमको केसमा चाहिँ है, सो
यो सिस्टमको पोटेन्शियल एनर्जी इन्क्रिज भयो। अब तिमीले सर्टेन यो पोइन्टमा लगेर यसलाई छोडिदियो भने ग्राभिटीको यो केसमा चाहिँ रिस्टोरिङ फोर्स भनेको ग्राभिटी भयो। अघि देखाएको मैले जुन बारलाई बेन्ड गर्ने भनेको थिएँ त्यो चाहिँ इलास्टिक पोटेन्शियल एनर्जी भयो, रिस्टोर गराउनु खोज्ने। अब यो केसमा चाहिँ ग्राभिटेसनल पोटेन्शियल एनर्जीले गर्दाखेरि यो पोइन्टबाट तिमीले यसलाई रिलिज गरिदियो भने यो रिस्टोरिङ फोर्सले गर्दाखेरि इक्विलिब्रियम पोजिसनतिर जान खोज्छ। तर अब यो इक्विलिब्रियम पोजिसनमा पुग्दाखेरि जुन मोमेन्टम छ यसको त्यो मोमेन्टम त सडनली लस हुन सक्दैन। सो त्यो मोमेन्टमले गर्दा यो फेरि क्यारी भएर अर्को साइडमा जान्छ अनि फेरि अर्को साइडको सर्टेन पोइन्टमा पुगेपछि यसको पोटेन्शियल एनर्जी म्याक्सिमम, काइनेटिक एनर्जी जेरो हुन्छ। सो त्यो पोइन्टबाट फेरि यो रिटर्न ब्याक हुन्छ। र एभ्री असिलेसनमा तिमीले हेऱ्यो भने यो हाइएस्ट डिफ्लेक्सन भएको पोइन्टमा चाहिँ यसको पोटेन्शियल एनर्जी म्याक्सिमम, काइनेटिक एनर्जी जिरो हुन्छ। र अब त्यो टु एन्ड फ्रो मोसनमा जब यो इक्विलिब्रियम पोजिसनमा पुग्छ त्यो पोइन्टमा पुग्दा चाहिँ यसको पोटेन्शियल एनर्जी चाहिँ जिरो हुन्छ, काइनेटिक एनर्जी चाहिँ म्याक्सिमम हुन्छ। सो यसरी यो काइनेटिक एनर्जी पोटेन्शियलमा, पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा त्यसरी कन्टिन्युअसली कन्भर्सन हुँदाखेरि भाइब्रेसन एक्जिस्ट गर्छ भनेर तिमीले यो पेन्डुलमको लागि यसरी एक्सप्लेन गर्न सक्छौ है। सो भर्टिकल पोजिसन यसको इक्विलिब्रियम पोजिसन भनेर बुझ्नु पर्यो। एन्ड इन दिस केस ग्रेभिटेसनल पुल विल एक्ट एज ए रिस्टोरिङ फोर्स। सो हाउ असिलेसन एक्जिस्ट इन पेन्डुलम भन्यो भने यो एक्सप्लेनेसन भयो। अब अर्को कमन एक्जाम्पल तिमीले पढेको स्प्रिङ मास सिस्टम। सो यो स्प्रिङ मास सिस्टममा मैले यो स्प्रिङलाई सर्टेन अमाउन्टमा राइटतिर डिस्प्लेस गरिदिएँ भने यहाँ हेर है, यो जुन लेफ्टतिर भएको यो ब्रोकन लाइन चाहिँ यसको सुरुको इक्विलिब्रियम पोजिसन। अब त्यो इक्विलिब्रियम पोजिसनबाट यसलाई एक्स अमाउन्टमा डिस्प्लेस गरिदियो भने स्प्रिङमा इलङ्गेसन हुन्छ। सो अब त्यो डिस्प्लेस गरेर तिमीले राइटतिर यसलाई अलिकति पुल गरेर अनि छोडिदियो भने चाहिँ अब यो स्प्रिङमा भएको इलङ्गेसनले गर्दाखेरि रेस्टोरिङ एस भयो, त्यसले मासलाई पुल गर्न खोज्छ। भनेपछि तिमीले राइटतिर डिस्प्लेस गरेर छोडिदियो भने स्प्रिङ फोर्सले यसलाई फेरि लेफ्टतिर लैजान्छ। तर अब यो मोसन सुरु भइसकेपछि त्यसको मोमेन्टमले यसले फेरि यो इक्विलिब्रियम स्टेज क्रस गरेर लेफ्टतिर जान्छ अनि लेफ्ट गएपछि स्प्रिङको कम्प्रेसन भयो। सो अब तिमीले कति डिस्प्लेस गरेर छोडेछ त्यही अनुसारको हाई फोर्स यसमा लाग्ने भएपछि त्यति नै अमाउन्टको कम्प्रेसन यसमा हुन्छ। सो म्याक्सिमम कम्प्रेसन भएको पोइन्टमा अघि तिमीलाई भनेको जस्तो यो फेरि रेस्टमा पुग्छ अनि त्यो कम्प्रेसिभ फोर्सले फेरि यसलाई राइटतिर पुस गरिदिन्छ। सो यसरी यो केसमा चाहिँ स्प्रिङ फोर्सले अरू यो चाहिँ इलास्टिक नेचरकै भयो। सो इलास्टिक फोर्सले रेस्टोरिङ फोर्सको काम गरेर यसमा टु एन्ड फ्रो मोसन एक्जिस्ट हुन्छ है। सो इन दिस केस रेस्टोरिङ फोर्स इज प्रोभाइडेड बाई द स्प्रिङ। सो इन दिस वे तिमीले पढेको यो कमन सिस्टममा भाइब्रेसन हुन्छ भन्न खोजेको। अब यो दुवै सिस्टममा तिमीलाई मैले अघि भनि नै सकेँ, जहाँ म्याक्सिमम डिस्प्लेसमेन्ट हुन्छ त्यो पोइन्टमा चाहिँ पोटेन्शियल एनर्जी म्याक्सिमम, काइनेटिक एनर्जी जेरो हुन्छ। अनि त्यसको अपोजिट व्हेन इट पासेस थ्रु इक्विलिब्रियम पोजिसन मिनिमम हुन्छ, काइनेटिक एनर्जी विल बी म्याक्सिमम। त्यसरी काइनेटिक टु पोटेन्शियल, पोटेन्शियल टु काइनेटिक कन्भर्सन प्रोसेसमा अब्जेक्ट असिलेसन गर्छ भनेर यो हाउ भाइब्रेसन एक्जिस्ट भनेर यो दुईवटा सिम्पल एक्जाम्पलबाट एक्सप्लेन गर्न खोज्छु। So, due to this continuous conversion of energy, both the systems oscillate continuously about their equilibrium positions in the absence of non-conservative forces. So, अब तिमीले यो ब्लकलाई रिलिज गरेर छोडिदियो भने यसमा कुनै रेजिस्टेन्स छैन भने यो फरएभरलाई ओसिलेसन गर्छ। तर अब हामीले जति मिनिमाइज गर्न खोजे पनि सर्फेसमा सर्टेन फ्रिक्सन हुन्छ, त्यसले गर्दाखेरि सर्टेन टाइम पछि यो भाइब्रेसन डिके भएर यो अल्टिमेट रेस्टमा आफ्नो इक्विलिब्रियम पोजिसनमा आएर बस्छ भन्न खोजेको। ठिक छ, यो सेकेन्ड पेज। सर यो स्प्रिङ सिस्टममा इनर्सियाले गर्दाखेरि भाइब्रेसन हुन्छ भन्न मिल्दैन भनेपछि? होइन होइन, इनर्सियाले गर्दा इनर्सिया त चाहिन्छ नै, इनर्सिया एलिमेन्ट नभए त भाइब्रेसन हुँदैन होइन। तिमीलाई मैले के भन्नु खोजेको भने यो राइटतिर पुल गरेर मैले छोडिदिएँ भने यो बिचमा आउँदा त यसको इक्विलिब्रियम हो नि, तर यहाँ आउँदा पनि यो स्टेबल भएर बस्न चाहिँ सक्दैन भनेको क्या। यो राइटमा डिफ्लेक्सन गर्दाखेरि जुन मुभमेन्ट सुरु हुन्छ त्यो मुभमेन्टको मोमेन्टम यहाँ आएर सडनली जिरो हुन नसक्ने भएपछि यो जान खोज्ने चाहिँ इक्विलिब्रियम पोजिसनतिर हो। तर त्यो सुरुमा भएको यसको इनर्सिया इफेक्टले गर्दाखेरि यो इक्विलिब्रियम स्टेज पनि क्रस गरेर लेफ्टतिर जान्छ। लेफ्टतिर जाँदा फेरि स्प्रिङको कम्प्रेसन भयो अनि त्यो कम्प्रेस स्प्रिङले फेरि यसलाई राइटतिर पठाउँछ अनि त्यो स्प्रिङको कम्प्रेसिभ फोर्स यो बडीमा ट्रान्सफर हुँदाखेरि अगेन यो इक्विलिब्रियममा पुग्दाखेरि यो यसको इनर्सिया इफेक्टले गर्दा यो फेरि स्लाइटली राइटतिर पनि जान्छ अनि त्यसरी टु एन्ड फ्रो मोसन हुन्छ भन्न खोजेको। ओके सर।
ल अगाडि बढ्दै हुन्छ म Yes, sir. So this is how vibration exists in pendulum and spring mass system भनेर देखाउनु खोजेको है. So अब what are the causes of vibration भनेर हेर्यो भने so mechanical engineerले most of the time चाहिँ हामीले vibration unwanted भनेर हेर्छौं. So मेसिनमा चाहिँ most of the time unbalance. तिमीले अब म्यानुफ्याक्चरिङ प्रोसेस भनेर पढिसकेको छौ होला. तिमीलाई डिफरेन्ट म्यानुफ्याक्चरिङ प्रोसेसको मेरिट के हो डिमेरिट के हो भनेर तिमीलाई थाहा छ. अब कास्टिङबाट निकाल्छौ कहिले मेसिनिङ गर्छौ तिमीले. सो त्यो मेसिनिङबाट तिमीले सर्फेस रफनेस पनि हेरेको छौ होला. सो त्यो पर्फेक्टली तिमीले डिफाइन गरेको जस्तो सफ्टवेयर क्रिएट गर्नको लागि मेसिन भेरी प्रेसाइज मेसिन चाहिन्छ. अनि तिमीले जति धेरै प्रेसाइज मेसिन युज गर्यो मेसिनको कस्ट कटिङ टुलको कस्ट त्यति नै बढ्ने भएपछि त्यो पार्ट्सको कस्ट बढ्छ. हुन्छ अब त्यो पार्टको युज के हो तिमीलाई कुन लेभलको प्रेसिजन चाहिने हो त्यो अनुसारको मेसिन तिमीले युज गर्छौ. सो त्यो डिफरेन्ट म्यानुफ्याक्चरिङ प्रोसेसको आफ्नो आफ्नो लिमिटेसनले गर्दा तिमीले ज्योमेट्रिकली सिमेट्रिकल देखेको पनि अब्जेक्टहरू इन रियालिटी मेटेरियल डिस्ट्रिब्युसनको हिसाबले ज्योमेट्री त्यो सिमेट्रिकल नहुन सक्छ है. अनि त्यस्तै गरी कास्टिङको कुरा गर्यो भने तिमीले इन्टरनल भोइड्सहरू हुन्छ भनेर पक्कै पनि पढेको छ होला लिमिटेसनमा. सो त्यसले गर्दाखेरि हामीले जति एटेम्प्ट गरे पनि सर्टेन एक्सटेन्टको अनब्यालेन्स मेटेरियलहरुमा प्रेजेन्ट हुन्छ र त्यो अनब्यालेन्सको इफेक्टले गर्दाखेरि चाहिँ डिफरेन्ट रोटेटिङ मेसिन्सहरु भाइब्रेसनमा जान्छ र त्यो अनब्यालेन्सको इफेक्ट अझै यो मेकानिकल सिस्टममा के हुन्छ भने स्पिड जति हाई भयो तिमीले सेन्ट्रिफ्युगल फोर्स भनेर पढेको छौ नि सर्टेन जति हेभी वेट छ त्यो रोटेसन गर्दाखेरि त्यति नै हाई इन्टेन्सिटीमा त्यो बाहिर जान खोज्छ. सो त्यसले गर्दाखेरि यो अनब्यालेन्सको इफेक्ट चाहिँ रोटेटिङ स्पिड जति हाई भयो भेरी स्मल अमाउन्ट अफ अनब्यालेन्स छ भने पनि रिलेटिभली अपरेटिङ स्पिड हाई छ भने यसको इफेक्ट सिग्निफिकेन्ट हुन्छ है. सो त्यसले गर्दाखेरि मोस्ट कमन कज अफ भाइब्रेसन इन डिफरेन्ट मेकानिकल सिस्टम्स इज अनब्यालेन्स. सिमिलरली मिसअलाइनमेन्ट तिमीले डिफरेन्ट कम्पोनेन्टहरू एसेम्बल गर्छौ त्यो एसेम्बल गर्दाखेरि अलाइनमेन्ट मिलेन भने पनि अब अगेन तिमीलाई अघि अनब्यालेन्सको कुरा गरेको जस्तै भेरी स्मल अमाउन्ट अफ मिसअलाइनमेन्टले पनि सर्टेन स्पिडमा सिग्निफिकेन्टली भाइब्रेसन प्रड्युस गराउन सक्छ. सो त्यसै अब सलिड फ्रिक्सन दुईवटा सलिड सर्फेसहरूको इन्टरेक्सन भयो भने त्यो फ्रिक्सनले गर्दाखेरि पनि भाइब्रेसन आउन सक्छ. एक्सटर्नल एक्साइटेसन कुनै सिस्टममा फोर्सहरू लागेको छ भने जस्तो कुनै एउटा होर्डिङ बोर्ड छ त्यो होर्डिङ बोर्डमा कन्टिन्युअसली विन्ड ब्लो भयो भने त्यो विन्ड ब्लोले होर्डिङ बोर्डलाई भाइब्रेट गर्छ. सो यसलाई एक्सटर्नल एक्साइटेसन भन्ने. त्यसपछि फ्लो इन्ड्युस्ड भाइब्रेसन भनेको कुनै सलिड अब्जेक्ट प्यासेजमा आएको छ भने त्यो फ्लुइड प्यासेजले सलिड अब्जेक्टलाई स्योरली भाइब्रेसन गराउँछ. सो त्यो भाइब्रेसन त्यो सबमर्ज सलिड अब्जेक्टमा फ्लुइडले गर्दा आउने भाइब्रेसनलाई फ्लो इन्ड्युस्ड भाइब्रेसन भन्ने. अब अर्थक्वेकले भाइब्रेसन हुने तिमीहरू धेरै नै सानो थिएन होला तिमीहरूले नि राम्रै एक्सपिरियन्स लिइसकेको छौ भनेपछि यो इफेक्ट तिमीलाई एक्सप्लेन गरिरहनु पर्दैन. सो अघि नै मैले एक्सटर्नल एक्साइटेसन कज चाहिँ विन्ड पनि हुनसक्छ भने सो एक्सटर्नल एक्साइटेसन मेसिन इलिमेन्टमा अरू एउटा मेसिनलाई अर्को मेसिनको मुभमेन्टहरूले पनि गर्न सक्छ त्यो वेमा पनि ले हुन्छ. सो विन्ड इटसेल्फलाई फेरि छुट्टै तिमीले कज अफ भाइब्रेसन भनेर लिन सक्छौ. सो दिज आर दि कमन कजेस अफ भाइब्रेसन. र अब यसमा मैले सर तिमीलाई समाउ इच टर्मको मिनिङ के हो भने तिमीहरू एकचोटि फेरि हेर कुनैमा तिमीलाई प्रब्लम छ भने मलाई सोध म फेरि रिपिट गरिदिन्छु. बुझेको छौ भने ओके. कुनै सलिडबाट सलिडको बााउन्ड्रीलाई छोएर फ्लुइड फ्लो भयो भने त्यो सलिडलाई फ्लुइडले भाइब्रेसन गराउँछ नि असिलेसन आउँछ नि त्यसमा. सो त्यसलाई चाहिँ फ्लो इन्ड्युस्ड भाइब्रेसन भनेको. सबमर्ज अब्जेक्टलाई अथवा पार्टली मर्ज भएको अब्जेक्टलाई फ्लुइड फ्लो भएर जाँदाखेरि असिलेट गराउँछ. सो त्यो असिलेसनको इफेक्टलाई चाहिँ फ्लो इन्ड्युस्ड भाइब्रेसन भनेको. ठिक छ. ल तिमीहरू साइलेन्ट भयो. अब तिमीहरूलाई एउटा काम चाहिँ अब अहिले यो आजको क्लास सिधेपछि नेक्स्ट क्लासमा आउँदा म सोध्छु तिमीहरूलाई ट्याकोमा न्यारो ब्रिज भन्ने ट्याकोमामा चाहिँ डबल सी छ कि सिङ्गल सी छ मलाई अहिले
याद भएन तिमीले गुगल सर्च गर ट्याकोमा न्यारो ब्रिज भनेर सर्च गर्ने ल म ठिक छ म स्लोली भन्छु यो मैले लेखेको तिमीले अब डिस्प्लेमा देखिहाल्यो होला सो यो ट्याकोमा न्यारो ब्रिज गुगलमा यो सर्च गर्ने अब हामीले पढिरहेको यो सब्जेक्टसँग यसको रिलेसन के रहेछ तिमीहरूले नै पत्ता लगाउने मध्ये कसैलाई सोध्छु म त्यो बेलामा मलाई एक्सप्लेन गर्ने है सो यो अहिले पढिरहेको सब्जेक्टसँग यसको रिलेभेन्सी के रहेछ ट्याकोमा न्यारो ब्रिज भनेर सर्च गर त्यो भएपछि तिमीले सम मिनिङ बुझिहाल्छौ र त्यो हामीले पढेको सब्जेक्टको कन्टेक्स्टमा यो किन चाहिने रहेछ तिमीले एकचोटि यो पढे है त यो सानो एउटा मान्छे हिँड्ने पुल थियो हैन लन्डनमा होला सायद लन्डन कि युएस त्यसमा त्यो मान्छेको त्यो खुट्टाको स्टेपिङ त्यो ओपनिङ हुँदाखेरि यो प्रब्लम आएको थियो कि सायद मैले एकचोटि हेरेको थिएँ कतै हो ल अब अहिले अझै अब मैले भनिदिनै सकेपछि अलि डिटेलमा खोज है तिमीहरू अरूले पनि के हो यो खोज ल तिमीहरूलाई अब कजेसमा प्रब्लम छैन भने म अर्को एक स्टेप अगाडि गएँ है त सो नेक्स्ट हेडिङ इज इफेक्ट अफ भाइब्रेसन सो मैले अघि नै तिमीलाई ब्याकग्राउन्डमा भनिसकेको थिएँ अब एज ए मेकानिकल इन्जिनियर हामीले चाहिँ त्यो अनब्यालेन्स मिसअलाइनमेन्टले भाइब्रेसन ल्याउँछ भनेपछि त्यो भाइब्रेसनले वेयर एन्ड टियर हुन्छ नोइज हुन्छ सो त्यो कुरा हाम्रो लागि चाहिँ यो अनवान्टेड जस्तो भयो सो त्यो चाहिँ अनडिजायरेबल इफेक्ट भयो भाइब्रेसनको तर अब तिमीहरूलाई नै मैले अघि भने सम केसेसमा यो भाइब्रेसनको डिजायरेबल अर पोजिटिभ इफेक्ट पनि हुनसक्छ सो त्यो वाट आर दि कमन इफेक्ट्स यसमा हेर्ने सो भाइब्रेसन अफ सिस्टम मे बी अनडिजायरेबल ट्रिभियल अर एसेन्सियल फर फङ्सनिङ अफ द डिभाइस सो कुनै केसमा भाइब्रेसन भयो भने द्याट इज नर्मल भनेर लिन सक्छौँ कुनै केसमा भाइब्रेसन तिमीले गराइदिनै पर्छ सच द्याट त्यो डिभाइसले फङ्सन गर र सर्टिन केसमा इट मे बी अनडिजायरेबल भन्न खोजेको है अब मेसिन स्ट्रक्चरहरूमा आउने भाइब्रेसन भनेको युजुअली अनडिजायरेबल इफेक्ट भयो सो अब कुनै पनि मेसिन कम्पोनेन्ट अथवा स्ट्रक्चरमा भाइब्रेसन भयो र त्यो भाइब्रेसन इभन रेजोनेन्सको नजिक भयो भने भाइब्रेसन एम्प्लिट्युड भेरी हाई हुन्छ र त्यो भाइब्रेसन हाई एम्प्लिट्युड अफ भाइब्रेसनले गर्दाखेरि अब मेटेरियलमा जति धेरै डिफ्लेक्सन आयो त्यति धेरै लोड जेनेरेट हुन्छ त्यति नै स्ट्रेस आयो त्यसले नोइज ल्याउन सक्छ पार्ट्सहरू लुज हुन सक्छ सो त्यसले वेयर एन्ड टियर भएर अल्टिमेटली कम्पोनेन्ट फेल पनि गराउन सक्छ सो यो सेन्समा नर्मल मेसिन कम्पोनेन्ट र स्ट्रक्चरमा हुने भाइब्रेसनलाई हामीले एज फार एज पोसिबल अभोइड गर्छौँ र हामीले डिजाइन गर्दाखेरि सकेसम्म भाइब्रेसन कुन स्पिडमा अपरेट हुन्छ त्यो रेन्जमा भाइब्रेसन एम्प्लिट्युड कतिसम्म आउन सक्छ भन्ने फ्याक्टरहरूलाई लिएर हामीले डिजाइन गर्छौँ तर अब यो सँगसँगै अब यो अनडिजायरेबल इफेक्ट चाहिँ मैले सिङ्गल प्याराग्राफमै राख्दै तिमीहरूलाई तर अब भाइब्रेसनको पोजिटिभली कहाँ कहाँ युज भएको छ त्यो चाहिँ अलिअलि पोइन्ट वाइज यहाँ राखिदिएको छु हेर है सो भाइब्रेसन क्यान अल्सो हेभ सम बेनिफिसियल इफेक्ट्स सो दे आर तिमीले जुन सस्पेन्सन सिस्टम भनेर राखेको छौ त्यहाँ पर्पोजफुल्ली नै ट्याम्पर राखेको हुन्छ एनर्जी डिसिपेट गर्न तिमीलाई अरू बेलामा चाहिँ एनर्जी लस भयो भने द्याट इज अनडिजायरेबल भन्छौँ तर अब कुनै भेहिकलबाट ट्राभल गर्दाखेरि जर्क आयो भने त्यो जर्कले जुन भेहिकलमा ट्रान्सफर भएको एनर्जी छ त्यसलाई सकेसम्म डिसिपेट गरेर उठाइदिनु पऱ्यो त्यो भएपछि भेहिकलमाको असिलेसन अर भाइब्रेसन धेरै हुँदैन भनेपछि त्यो भाइब्रेसनको प्रिन्सिपल र एनर्जी एब्जर्भ गर्नको लागि जुन सिस्टम सस्पेन्सन सिस्टम डिजाइन गरेर हुन्छ सो द्याट इज स्योरली बेस्ड अन भाइब्रेसन इफेक्ट सो भाइब्रेसन फेनोमेना इज युज्ड इन सस्पेन्सन सिस्टम सिमिलरली अघि मैले भने भाइब्रेसन आइसोलेटर भाइब्रेसन एब्जर्भ डिभाइसहरू छ सो यो डिभाइसहरूको फङ्सनिङको लागि पनि भाइब्रेसन इसेन्सियल छ सो त्यो भाइब्रेसनको प्रिन्सिपल युज गरेरै हामीले भाइब्रेसन आइसोलेटर र एब्जर्भरहरू डिजाइन गर्न सक्छौँ त्यस्तै गरी अर्को भेरी सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो भने यो सोफिस्टिकेटेड इन्स्ट्रुमेन्टलाई केसिङभित्र राख्यो अनि केसिङभित्र फेरि लार्ज यो आइसोलेटरहरू राखेर अनि बिचमा यो मेसिनलाई राखेको हुन्छ सो त्यो ट्रान्सपोर्टेसनमा हुने यो केसिङको आउटर साइडमा हुने डिफ्रेन्ट इम्प्याक्ट र अब
ट्रान्सपोर्टेसनमा हुने अरू डिस्टर्बेन्सले यो भित्रको सफिस्टिकेटेड इन्स्ट्रुमेन्टलाई डिस्टर्ब नहोस् भनेर तिमीले जुन यो थिक टाइपको आइसोलेटर राख्छ यसलाई चाहिँ कसनिङ भन्न खोजेको है। सो कसनिङ इज प्रोभाइडेड टु मेनी मेसिन्स फर ट्रान्सपोर्टेसन ड्युरिङ ट्रान्सपोर्टेसन। ट्रान्सपोर्टेसनमा आउने इम्प्याक्टहरू ले क्यारेज नरोस् भनेर युज गरेको हुन्छ है। सो अब अर्को मेनी माइक्रो एन्ड न्यानो इलेक्ट्रोमेकानिकल सिस्टम्स आर ट्रिगर्ड बाई भाइब्रेसन। जस्तो कुनै एउटा माइक्रो न्यानो भनेको भेरी स्मल साइजको सिस्टमको तिमीले अन अफ गर्नु पऱ्यो, यहाँभित्रको कुनै एक्टिभिटी गर्नलाई तिमीले त्यसलाई अन अफ गर्नु पऱ्यो भने सानो एउटा न्यानोको रड जान्छ। अब त्यो न्यानो साइजको रडलाई तिमीले बाहिरबाट त्यो एक्सटर्नल सोर्स त्यसलाई असिलेसन गरिदिन्छ अनि यो असिलेसन हुने प्रोसेसमा हेरे नियर बाई अरू कुनै कम्पोनेन्टलाई टच गरेपछि यो सिस्टम अन हुने अफ हुने काम यसले गराउन सक्छ है। सो भाइब्रेसनको अरू पोजिटिभ इफेक्ट भनेको टु ट्रिगर दि न्यानो अर माइक्रो सिस्टम। सिमिलरली अब अहिले रिसर्च भइरहेको अर्को एउटा फिल्ड भनेको एनर्जी हार्भेस्टर। जस्तो कुनै एउटा रोड बिल्डिङ ब्रिजबाट भेहिकल गइरहेछ भने त्यो भेहिकल जाँदाखेरि जुन ब्रिजको भाइब्रेसन छ त्यो भेरी हाई एम्प्लिट्युडको भाइब्रेसन हुन्छ। सो त्यो ब्रिजको सर्टेन लोकेसनमा डाउनवार्डमा कतै तिमीले इन्स्ट्रुमेन्टेसनमा पिजो इलेक्ट्रिक भनेर पढेको छौ नि। सो त्यो पिजो इलेक्ट्रिक डिभाइस त्यहाँ राख्यो भने त्यो पिजो इलेक्ट्रिक डिभाइसले मेकानिकल इनपुट लियो भने इट क्यान प्रड्युस इलेक्ट्रिसिटी। सो त्यो लार्ज अमाउन्टमा भाइब्रेसन हुने सिस्टममा चाहिँ तिमीले त्यो एनर्जीलाई युटिलाइज एब्जर्ब गरेर अरू कुनै फङ्सनमा युटिलाइज गर्न सक्छौ। सो यस्तो टाइपको पर्पजलाई एनर्जी हार्भेस्टर भन्छ। सो एनर्जी हार्भेस्टरले काम गर्नको लागि ओभियसली इट निड्स भाइब्रेसन। सिमिलरली तिमीले देखेको भन भिडियोमा पुरै ल्याग भएको छ सर, केही आइरहेको छैन त्यो इफेक्ट्स अफ भाइब्रेसनको त्यो दुईटा टप लाइन भन्दा आयो स्लो भएको होला आउँदै चाहिँ होला नि के छ भर्खर आयो सर बल्ल रोकिदिइरहेको छ कहाँ पुग्यो अघिसम्म रोकिराखेको थियो भर्खर अहिले चाहिँ भाइब्रेसनको त्यो उहरू आयो बल्ल सबै आयो यो स्लाइड पुरै भर्यो अहिले चाहिँ भर्यो सर भर्खरै ल म एकचोटि सुरुको दुई लाइन मात्रै आइरहेको थियो ल म एकचोटि रिपिट गरिदिन्छु। सो भाइब्रेसन आइसोलेटर भाइब्रेसन एब्जर्भर। अब यो आइसोलेटर चाहिँ यो च्याप्टर 6 मै आउँछ, एब्जर्भर पछि च्याप्टर 7 मा पढ्छौँ। सो यो डिभाइसहरूले विदाउट भाइब्रेसन फङ्सन गर्दैन भनेपछि भाइब्रेसन युटिलाइज हुने डिभाइसमा तिमीले यसलाई पनि मेन्सन गर्न सक्छौ भनेर मैले एक्सप्लेन गरेको थिएँ। अर्को कसनिङ इफेक्ट भनेको चाहिँ सफिस्टिकेटेड इन्स्ट्रुमेन्टलाई तिमीले ट्रान्सपोर्टेसन गर्नु पऱ्यो भने यो ट्रान्सपोर्टेसनको ड्युरेसनमा यसमा आउने इम्प्याक्टहरू प्रिभेन्ट गर्नको लागि तिमीले सर्टेन आइसोलेटरहरू राखेर अनि भित्रपट्टि केसिङमा सफिस्टिकेटेड डिभाइस। सो अनि यसले सराउन्डिङबाट केही इम्प्याक्ट भने पनि त्यो सर्टेन इम्प्याक्टबाट यसले इन्स्ट्रुमेन्टलाई प्रिभेन्ट गर्छ भनेर त्यो प्रिभेन्ट गराउनको लागि तिमीले युज यो जुन थिक लेयरहरू छ सर्टेन मेटेरियल तिमीले पछि सेलेक्सन गर्नुपर्छ त्यसलाई कसनिङ इफेक्ट भन्न खोजेको। त्यसपछि अर्को मैले तिमीलाई के भने यो इलेक्ट्रोमेकानिकल सिस्टमहरू माइक्रो अर न्यानो स्केलको इलेक्ट्रोमेकानिकल सिस्टममा कुनै प्रोसेस एक्जिक्युट गर्नु पऱ्यो भने त्यसलाई अन अफ गर्नको लागि चाहिँ कुनै एउटा न्यानो साइजकै ट्युबहरू जान्छ अनि त्यो ट्युबमाको एक्सटर्नल सोर्सबाट तिमीले केही एनर्जी यसलाई दिएपछि यो टिपमा यसको एन्डमा भाइब्रेसन हुन्छ अनि त्यो भाइब्रेसन भएको एन्डले कुनै सर्टेन पार्टमा टच गरेपछि यो सिस्टमलाई अन गर्ने अर अफ गर्ने काम यसले गरिदिन्छ। सो त्यसलाई चाहिँ ट्रिगरिङ अफ दि भाइब्रेसन ट्रिगरिङ अफ द टिप ड्यु टु भाइब्रेसन भन्न खोजेको। सो यसको ट्रिगर गर्नको लागि भाइब्रेसन इसेन्सियल भयो भन्न खोजेको। अर्को एनर्जी हार्भेस्टरको मैले एक्जाम्पल के दिएको थिएँ भने कुनै ब्रिजबाट भेहिकल गयो भने त्यो ब्रिजमा लार्ज अमाउन्टको भाइब्रेसन निस्किन्छ। सो अब तिमीले इन्स्ट्रुमेन्टेसनमा पढेको एउटा पिजो इलेक्ट्रिक इफेक्ट भनेको तिमीलाई याद छ भने अब त्यो ब्रिजको बटमतिर कतै यो सेन्सर राखिदियो भने त्यो असिलेसन हुँदाखेरिको एनर्जी यसले एब्जर्ब गर्छ अनि त्यो एनर्जीलाई तिमीले इलेक्ट्रिसिटीमा कन्भर्ट गरेर त्यो भेरी लार्ज अमाउन्टको असिलेसनको एनर्जीलाई चाहिँ तिमीले फेरि फर्दर युटिलाइज गर्न सक्छौ। सो यो एनर्जी यसरी युटिलाइज गर्ने जुन प्रोसेस छ त्यसलाई एनर्जी हार्भेस्टिङ भन्छ। सो एनर्जी हार्भेस्टिङ डिभाइसको लागि भाइब्रेसन इसेन्सियल भयो भनेर एक्सप्लेन गरेको थिएँ है। सो त्यसपछिको मैले एक्सप्लेन गरेको चाहिँ तिमीलाई यो इन्स्ट्रुमेन्टको कुरा गर्दै थिएँ म। सो तिमीले त्यो गिटारको डिजाइन गर्दाखेरि तिमीले अब गिटार कोही चलाउँछौ भने तिमीलाई पक्कै याद छ त्यो डिफ्रेन्ट स्ट्रिङहरू डिफ्रेन्ट थिक्ने डायमिटरको हुन्छ, कुनै भेरी थिन हुन्छ कुनै रिलेटिभली थिक हुन्छ अनि तिमीले त्यो स्ट्रिङको जुन टाइट गर्छौ त्यो एन्डलाई अब प्रपर के टर्मिनोलोजी भन्छ मलाई थाहा भएन। सो त्यो स्ट्रिङहरूको लेन्थ पनि फरक हुन्छ।
अब यो स्ट्रिङको सेक्सन फरक लेन्थ फरक गरेर तिमीले यसबाट डिफ्रेन्ट फ्रिक्वेन्सीको साउन्ड निकाल्न सक्छौ अनि त्यो साउन्डलाई तिमीले प्रपरली कम्पोज गर्यो भने त्यसैलाई तिमीले म्युजिक भन्ने हो सो म्युजिक इन्स्ट्रुमेन्टमा यहाँभित्र भएको इलिमेन्टहरूको अब गिटारमा यो स्ट्रिङको भाइब्रेसन नभइकन साउन्ड पोसिबल छैन भनेपछि भाइब्रेसनको एउटा पोजिटिभ इफेक्ट भनेको यो म्युजिकल इन्स्ट्रुमेन्टहरूले क्रिएट गर्ने साउन्ड पनि हो सो अब यो अहिलेसम्म लिस्ट गरेको चाहिँ धेरै मेकानिकल कम्पोनेन्टहरूको हामीले कुरा गऱ्यौँ भने ह्युमन बडीमा पनि डिफ्रेन्ट प्रोसेसहरू थ्रु भाइब्रेसन भइरहेको हुन्छ तिमीले सुन्ने प्रोसेस तिमीले हिँड्ने लेगहरूको भाइब्रेसन असिलेसनबाट तिमी हिँड्न सक्छौ तिमीले सुन्ने प्रोसेस इयर ड्रमको जुन डिस्प्लेसमेन्ट हुन्छ त्यसबाट तिमीले सुन्ने हो सो लङ्सको असिलेसनबाट तिमीले ब्रेथ लिने हो सो त्यो भएपछि ह्युमन सिस्टममा पनि सो मेनी भाइब्रेसन फेनोमेनाहरू हुन्छ सो दिज आर फ्यु पोजिटिभ इफेक्ट्स अफ भाइब्रेसन भनेर यहाँ मैले लिस्ट गरेँ ल द्याट इज एन्ड अफ दिस सेसन यसमा यति हो मैले अघि 3टा अब्जेक्टिभ भनेको थिएँ तिमीलाई फेरि भने भाइब्रेसन डिफाइन गर्ने भाइब्रेसनको कजेसहरू एक्सप्लेन गर्ने भाइब्रेसनको इफेक्ट एक्सप्लेन गर्ने यो सेसनको अब्जेक्टिभ यति थियो सो अब तिमीले कति बुझ्यौ यो क्वेसनहरूबाट एकचोटि इभ्यालुएसन गर तिमीहरू इचले आफ्नो इभ्यालुएसन गर यो 4वटामा मैले यो भन्न सक्छु यति मैले बुझेँ तिमीलाई आउँछ भने बुझ्यौ अब यसमा कुनै तिमीलाई डाउट छ यसमा के हो मलाई पुगेको छैन भन्छौ भने मलाई सोध म फेरि एक्सप्लेन गर्छु ल तिमीहरूले कसैले केही रेस्पोन्स दिएनौ मैले यो स्लाइड क्लोज गर्दै है त हस् सर अब तिमीहरूको टाइम 15 मिनट जति बाँकी छ है म अर्को एउटा पनि आज भ्याउँछु होला त्यो ट्राई गर्छु सो अब अर्को सेकेन्ड सेसनमा मैले जुन पेरियोडिक टाइपको भाइब्रेसन भयो भने त्यो पेरियोडिक भाइब्रेसनलाई रिप्रेजेन्ट गर्ने मोसनलाई तिमीले फिजिक्समा पढ्दाखेरि चाहिँ सिम्पल हार्मोनिक मोसन भनेको थियौ सो त्यो सिम्पल हार्मोनिक मोसनबाटै हामीले भाइब्रेसनमा युज हुने कमन टर्मिनोलोजीहरू पनि डिराइभ गर्न सक्ने भएको भएर सो अब अर्को हेडिङ चाहिँ यो सेम च्याप्टर 6 कै अर्को टपिकमा गएँ सो त्यो चाहिँ सिम्पल हार्मोनिक मोसन सो यो सेसनको अब्जेक्टिभ सिम्पली आफ्टर दिस सेसन यु विल बी एबल टु डिफाइन periodic oscillation and simple harmonic motion and with this reference you will be also able to define vibration amplitude vibration frequency as well as time period of vibration so simply यो दुईवटा अब्जेक्टिभ को लागि यो कन्टेन्ट छ है त सो अब तिमीहरूले यो फिजिक्समा पनि पढेको भएर यसमा त्यति धेरै टाइम लिइरहनु पर्छ जस्तो लाग्दैन So most simplest form of oscillation or vibration is represented by a periodic motion. So अब periodic motion भनेको के हो त certain period time period पछि अब एम्प्लिट्युड फेरि त्यही हुन्छ त्यही साइकल रिपिटेसन भइरहन्छ भने त्यस्तो टाइपको रिपिटेटिभ मोसनलाई any motion that repeats after some time interval is called periodic motion. अनि periodic motion को most common example is simple harmonic motion. So certain इन्टरभल पछि रिपिट हुने मोसनलाई पेरियोडिक भन्ने र पेरियोडिक मोसनको सिम्पलेस्ट फर्म भनेको सिम्पल हार्मोनिक मोसन सो ग्राफिकली इट इज सोन लाइक दिस एन्ड इट इज रिप्रेजेन्टेड बाई साइन एन्ड कोसाइन फङ्सन अब तिमीले सम्झेको छौ भने अहिले मैले यहाँ यो टी इजिकल टु 0 मा सर्टेन एम्प्लिट्युडबाट स्टार्ट गरेको छु भने चाहिँ तिमीले कस ओमेगा टी भने पनि हुन्छ अर तिमीले यसैलाई फेज 90 डिग्री भएको साइन भनेर साइन ओमेगा टी प्लस पाई बाई 2 गर्यो भने पनि सेम आउँछ है सो सिम्पल हार्मोनिक मोसन इज म्याथमेटिकली डिफाइन्ड बाई आइदर साइन फङ्सन अर कोसाइन फङ्सन र अब तिमीलाई यसबाटै देखाउनु खोजेको हेर है यो जुन एक्स एक्सिस भनेको एक्स चाहिँ भाइब्रेसन एम्प्लिट्युड भयो भने इट इज कल्ड
भाइब्रेसनको एम्प्लिट्युड टाइमसँग कसरी चेन्ज हुन्छ भनेर। 0 मा चाहिँ यसको एम्प्लिट्युड ए थियो, अब यो सर्टेन टाइम पछि 0 पनि भयो एम्प्लिट्युड, यो इक्विलिब्रियम पोइन्टमा आयो। सो त्यो इक्विलिब्रियम पोइन्टबाट फेरि अर्को इन्स्ट्यान्टमा यो अपोजिट साइडमा म्याक्सिमममा पुग्यो, अनि फेरि इक्विलिब्रियममा आयो, फेरि अपोजिट साइडको म्याक्सिमममा पुग्यो। सो यसरी यो इक्विलिब्रियम पोजिसनबाट म्याक्सिमम डिस्टेन्स कति जान्छ त्यसलाई चाहिँ एम्प्लिट्युड भन्ने। त्यसपछि यो एउटा तिमीले यहाँ मार्क गर्यौ इक्विलिब्रियम स्टेट क्रस गरेको स्लो भएको फेरि है, इक्विलिब्रियम अहिले अर्को पोइन्ट पनि क्रस गर्छ, तर यो डिस्टेन्स क्रस गर्ने अर्को पोइन्ट हेऱ्यो भने त्यो पोइन्ट रिपिटेसन यति इन्टरभल पछि हुन्छ भनेर थाहा भयो। सो अथवा तिमीले यो पिक टु पिकले पनि हुन्छ, यो क्रेस्ट टु क्रेस्टले पनि हुन्छ। अब मैले चाहिँ अहिले यहाँ यो पोइन्टबाट लिएँ। सो सिमिलर पोइन्ट बिचको ग्यापलाई चाहिँ टाइमको स्केलमा हेऱ्यो भने द्याट इज कल्ड टाइम पिरियड। र अब एउटा साइकल कम्प्लिट गर्नलाई कति टाइम लाग्छ त्यसलाई टाइम पिरियड भन्ने, अनि त्यसको अपोजिट 1 सेकेन्डमा कतिवटा साइकल आउँछ भनेर तिमीले हेऱ्यो भने त्यसलाई चाहिँ फ्रिक्वेन्सी अफ असिलेसन भन्ने। सो अब यसैको अलिकति म्याथमेटिकल डिस्क्रिप्सन यहाँ दिन खोजेँ हेर है। सो अहिले मैले गरेको चाहिँ यो t = 0 मा एम्प्लिट्युड म्याक्सिमम छ। सो त्यो भएको भएर यसलाई चाहिँ कोसाइन फङ्सनले तिमीले यसरी डिफाइन गर्न सक्छौ। अब यसलाई यहाँबाट लिनुपर्ने टर्मिनोलोजी चाहिँ के हो भने यो ए लाई चाहिँ भाइब्रेसन एम्प्लिट्युड भन्ने, ओमेगा भनेको चाहिँ नेचुरल फ्रिक्वेन्सी, सरी अब अहिलेलाई नेचुरल नभनौँ, फ्रिक्वेन्सी अफ द सिस्टम, एन्ड द्याट इज अल्सो गिभन बाई त्यसको रिलेसन टाइम पिरियडसँगको रिलेसन चाहिँ टाइम पिरियड इज यो यहाँबाट बुझ्नु पऱ्यो है। सर्कुलर फङ्सन रिपिट्स इटसेल्फ इन 2π एन्ड टेक अ टाइम इन्टरभल अफ t। 2π फङ्सन कभर गर्नलाई टाइम t लाग्यो भने ओमेगा t सुड बी इक्वल टु 2π। सो t इज गिभन बाई 2π बाई ओमेगा, वे t इज कल्ड टाइम पिरियड, यसको युनिट सेकेन्ड भयो। ओमेगा इज कल्ड अब सर्कुलर फ्रिक्वेन्सी पनि भन्छ, नर्मली पछि पढ्दाखेरि हामीले फ्रिक्वेन्सी मात्रै पनि भन्छौँ। सो सर्कुलर फ्रिक्वेन्सी अफ असिलेसन विच इज मेजर्ड इन रेडियन पर सेकेन्ड। र अब जुन तिमीलाई अघि मैले फ्रिक्वेन्सी भने त्यो फ्रिक्वेन्सी भनेको चाहिँ नम्बर अफ साइकल्स पर सेकेन्ड हो। सो त्यसको चाहिँ युनिट हर्ज हुन्छ। सो ओमेगाबाट तिमीले एफ क्यालकुलेट गर्ने मेथड चाहिँ टाइम पिरियड एन्ड फ्रिक्वेन्सी आर रेसिप्रोकल टु इच अदर। सो अब त्यो 1/t भनेको 2/ओमेगा बुझ्यो भने ओमेगा/2π इज इक्वल टु फ्रिक्वेन्सी। सो एउटा साइकल कम्प्लिट हुन कति टाइम लाग्छ भन्यो भने त्यसलाई चाहिँ टाइम पिरियड भन्ने। अब 1 सेकेन्डमा कतिवटा साइकल कम्प्लिट हुन्छ भनेर हेऱ्यो भने त्यसलाई चाहिँ नम्बर अफ साइकल्सलाई चाहिँ फ्रिक्वेन्सी भन्ने। इट इज हर्ज, मेजर्ड इन हर्ज। तिमीले पढेको सिम्पल हार्मोनिक मोसनको डिफिनेसन देखाउनको लागि यहाँ एउटा मैले के गरेँ भने जुन अघि x इज इक्वल टु a cos ओमेगा t गरेको थियो, तिमीले त्यसबाट x डट क्यालकुलेट गर्यो भने माइनस ओमेगा ए आउँछ। फेरि फर्दर डिफ्रेन्सिएट गर्यो भने कसलाई डिफ्रेन्सिएट गर्दा चाहिँ माइनस आयो, अब साइनलाई गर्दा साइन चेन्ज नहुनेपछि स्टिल माइनस बाँकी छ। अब यहाँको कोएफिसिएन्ट ओमेगा स्क्वायर आएपछि डबल डट चाहिँ ओमेगा स्क्वायर इन्टु ए भयो। अब तिमीले स्टार्ट गरेको इक्वेसन जुन x इज इक्वल टु a cos ओमेगा t बाट तिमीले स्टार्ट गरेको थियो भने अब तिमीले यो 6.5 र यो इक्वेसनलाई कम्पेयर गर्यो भने यो a cos ओमेगा t भनेको x भयो। सो यो 6.5 मा यो a cos ओमेगा t लाई तिमीले x ले रिप्लेस गरिदियो भने यु विल गेट इक्वेसन 6.6। सो द्याट मिन्स एक्सेलरेसन इज इक्वल टु इज प्रोपोर्सनल एन्ड नेगेटिभ टु द डिस्प्लेसमेन्ट। सो यसरी जुन अब्जेक्टको एक्सेलरेसन डिस्प्लेसमेन्टसँग प्रोपोर्सनल हुन्छ तर अपोजिट डिरेक्सनमा एक्ट गर्छ त्यसलाई चाहिँ सिम्पल हार्मोनिक मोसन भन्ने। सो तिमीलाई सिम्पल देखाउन खोजेको यो x इज इक्वल टु a cos ओमेगा t भन्ने फङ्सन तिमीले कन्सिडर गर्यो भने दिस फङ्सन रिप्रेजेन्ट सिम्पल हार्मोनिक मोसन भनेर देखाउन खोजेको है। सो त्यो कसरी भन्दाखेरि यो रिलेसन सेटिस्फाई भयो भने हामी यसलाई सिम्पल हार्मोनिक मोसनको म्याथमेटिकल डिफिनेसन भन्छौँ। सो तिमीले अघि एज्युम गरेको फङ्सनले यो सेटिस्फाई गरिरहेछ, द्याट्स वाइ इट रिप्रेजेन्ट्स x इज इक्वल टु a cos ओमेगा t रिप्रेजेन्ट सिम्पल हार्मोनिक मोसन भनेर एक्सप्लेन गर्न खोजेको। र अब यो तिमीले डिस्क्राइब गर्न खोजेको मोसनलाई यसले रिप्रेजेन्ट गर्यो भने यो a लाई चाहिँ तिमीले भाइब्रेसन एम्प्लिट्युड भन्ने, यो ओमेगालाई चाहिँ यसको फ्रिक्वेन्सी भन्ने। अब त्यसको अकर्डिङली तिमीले यसको टाइम पिरियड t, फ्रिक्वेन्सी f अरू निकाल्न सकिहाल्छौ भनेर योभन्दा अगाडि यति पार्ट तिमीहरूलाई देखाउन खोजेको है त।
ल यो सिम्पल हार्मोनिक मोसन भेरी सर्ट थियो, यसमा यति हो। ल यो सेसनबाट तिमीले यति बुझ्यौ भने पिरियडिक मोसन भनेको सिम्पली द्याट रिपिट्स इटसेल्फ आफ्टर सम टाइम इन्टरभल भन्ने नै। सो एम्प्लिट्युड भनेको म्याक्सिमम डिस्प्लेसमेन्ट फ्रम इट्स इक्विलिब्रियम पोजिसन, फ्रिक्वेन्सी भनेको नम्बर अफ साइकल्स पर सेकेन्ड, टाइम पिरियड भनेको टाइम रिक्वायर्ड टु कम्प्लिट अ साइकल। अब सिम्पल हार्मोनिक मोसनको डिफिनेसन दे एक्सेलरेसन इज प्रोपोर्सनल एन्ड डिरेक्टेड अपोजिट टु द डिस्प्लेसमेन्ट। एन्ड एक्जाम्पल अफ सिम्पल हार्मोनिक मोसन भनेको साइन अर कोसाइन फङ्सन। सो यो सेसन 2 मा यति हो। केही छ तिमीहरूलाई सोध्नुपर्ने? नो सर। ल अब आज फर्स्ट डे भएको भएर मैले यतिमै एन्ड गरेँ। अब भाइब्रेसनको अरू इक्वेसनहरू अब नेक्स्ट क्लासमा चाहिँ सिङ्गल डिग्री अफ फ्रिडम सिस्टमको इक्वेसन डिराइभ गर्ने, त्यसलाई सोल्भ गर्ने अर्को क्लासमा गरौँ ल। आजलाई यतिमै एन्ड गरेँ है त। र म एकछिनमै तिमीहरूको यो सिस्टममा यो मेटेरियल राखिदिन्छु, तिमीहरू नेक्स्ट क्लासमा आउँदा त्यो बुकहरू पनि ट्राई गर, यो मैले राखिदिएको मेटेरियलहरू पनि पढेर आउने। र म कहिलेकाहीँ अर्को क्लासमा जानुभन्दा अगाडि पहिलाको क्लासको सोध्छु है तिमीहरूलाई, तिमीहरूले कतिको सिन्सियरली हेरेको छौ भनेर। त्यो तिमीहरूलाई सेमेस्टरमा सबैको पालो एक दुईचोटि आउने गरी पालो र तिमीहरूले चाहिँ थाहा नपाउने गरी ऱ्यान्डमली सोध्छु। सो नेक्स्ट क्लासमा आउँदाखेरि यो सबै पढेर आऊ। अब पढ्दाखेरि बुझिएन भने मलाई सोध्न सक्छौ तिमीहरूले है। यस सर। तिमीहरूको यो सेटिङ केही फरक हो कि? अरू क्लासमा लिँदाखेरि एटेन्डेन्स डाउनलोड गर्नु मिल्थ्यो, यसमा आइरहेको छैन। तिमीहरूलाई आइडिया छ? है सर त्यस्तो त केही नहुनु पर्ने, तर यो क्लासमा इन्साइट हालेको छ होला। इन्साइट हाले पछाडि अटेन्डेन्स डाउनलोड पनि गर्नु पर्दैन क्यारे। के गरेपछि? सर रेकर्डिङ स्टप गरेपछि हुन्छ क्यारे डाउनलोड। ए ए ल ल ठिक छ, त्यसपछि मैले लिभ गरेँ है त। यस्तै छ।